हैन त हजुर साथीहरु अरूले पनि च्याट बक्समा यसो मलाई सहयोग गरौँ त कहाँसम्म हामीले अध्ययन गर्यौं भन्ने कुरा मलाई सजिलो हुन्छ सर बचत गरेको छैन हामीले उपभोग त मैले गरे कन्फर्मै थाहा छ मलाई हैन बचतको सुरु गरेको थियौं अन्त्य भएको थिएन क्या हो हैन बचत सुरु गरेछ सर बचत अन्त चाहिँ भएको छैन हो ठीक भन्नुभयो हो भनेपछि बचत फलन र बचत के हो भन्नेसम्म हामीले सुरु गरेका थियौं क्या सायद है हजुर सर हजुर यो बचतको निर्धारक तत्त्वहरुसम्म चाहिँ लेखा छौं के रे ए भनेपछि बचत गरिसकेका छौं त बचतको निर्धारक तत्त्वसम्मै लेखिसकेका छौं हामीले के हजुर उपभोगको कि बचतको अनि यो बचत चार खालको बचत हुन्छ एउटा चाहिँ स्वैच्छिक बचत अनिवार्य बचत अनि बाध्यात्मक बचत सरकारी बचत भनेर लेख्यौं यो कुरा गर्यौं हामीले गरिसके सर यो त ए गर्यौं हैन अर्थव्यवस्थामा बचत हुने कारणहरुको पनि कुरा गर्यौं होला हामीले त्यसो भने यो गरे छैन बचत हुने प्रकार चाहिँ हो ल भनेपछि ल मलाई याद भयो ल भनेपछि हामी बचतको प्रकारसम्म कुरा गरेर छौं चार खालको बचत हुन्छ भन्नेसम्म कुरा गरेर छौं सायद ल ठीक छ ल ल भनेपछि आज हामी यसैबाट कन्टिन्यू गरौँ है त ल तपाईहरुलाई मैले अलिकति रिकल गर्छु छोरै 5 मिनेट 4-5 मिनेटमा हैन त्यसपछि हामी थप कन्टिन्यू गर्छौं है त जस्तो हामीले इकोनोमिक्स के हो हैन इकोनोमिक्सको चाहिँ कन्सेप्टका कुरा इकोनोमिक्सलाई हामी कसरी डिभाइड गर्छौं भन्ने कुरा गर्यौं एउटा माइक्रो र म्याक्रो र म्याक्रो इकोनोमिक्स अन्तर्गत हामीले राष्ट्रिय आय गणना कसरी गरिन्छ राष्ट्रिय आयका अवधारणाहरू के हुन्छन् जीडीपी जीएनपी लगायत तपाईको हाम्रो राष्ट्रिय आयको चाहिँ मापन गर्ने तरिका आर्थिक वृद्धि आर्थिक विकासको नेपालमा चुनौती उपभोग र बचतसम्म हामी कुरा गर्दै थियौं है त र बचत भनेको चाहिँ उपभोग के रे खर्चयोग्य आम्दानी अथवा व्यययोग्य आम्दानीमा उपभोगको अंश घटाएर बाँकी रहने भागलाई चाहिँ हामी उपभोग खर्च घटाएर बाँकी रहने अंशलाई हामी बचत भन्छौं भन्ने मैले अस्ति कुरा गरेको थिएँ अब जसरी उपभोगमा दुई खालको उपभोग प्रवृत्तिको कुरा गर्थ्यौं उपभोग फलनमा त्यसरी नै बचत फलन पनि दुई खालको हुन्छ एउटा औसत बचत फलन र अर्को सीमान्त बचत फलन भनेर दुईटा हुन्छ भनेर मैले बताएँ र बचतै चाहिँ चार खालको हुन्छ भनेर स्वैच्छिक बचत अनिवार्य बचत बाध्यात्मक बचत र सरकारी बचत गरेर चार खालको बचत हुन्छ भनेर मैले अस्तिको क्लासमा तपाईहरुलाई बताएको थिएँ अब चाहिँ अर्थतन्त्रमा बचत किन हुन्छ त नि अथवा व्हाई पीपल सेभ भन्ने चाहिँ हाम्रो अर्को टपिक छ है त किन बचत गर्छन् मान्छेले भन्नु त ल एकजना अथवा इकोनोमीमा व्हाई सेभिङ एक्जिस्ट इन एन इकोनोमी के अर्थतन्त्रमा किन बचत हुन्छ मान्छेहरूले किन बचत गर्छन् भन्ने कुरा तपाईहरुलाई अर्को टपिक छ तपाईहरु यसो अनुमानहरु गर्नुस् त किन बचत हुन्छ होला इकोनोमीमा भविष्यको सुरक्षाको लागि ठीक अरु अनि आफ्नो स्वरोजगार हुनको लागि ओके लगानीको लागि तपाई बचत गर्नुहुन्छ राइट ओके अरु इच्छाहरु पूरा नभएको भविष्यमा पूरा गर्नको लागि ओहो विगतमा कुनै इच्छाहरु पूरा भएन त्यो भविष्यमा तपाईले पूरा गर्नको लागि बचत गर्नुहुन्छ एकदम सही कुरा अवकाश पछिको जीवनयापन सहजताको लागि एकदम सही भन्नुभयो मेरो स्लाइड्समै भएको प्वाइन्टहरु ट्याकट्याक भन्नु भएको छ त के हो मैले पहिले पढाइसकेको छु त रिपिट त भएको छैन नि हो सर पढाइसक्नु हजुर हामीले त यो त मैले त मेरो स्लाइडमै भएको स्थितिको तपाईले ठ्याक त्यही विषय पढाउनु भएको छ भन्नु भएको छ पढाइसके त यो त अस्ति नै पढाइसके हो निर्धारक तत्त्वसँग पढाइसक्नु भयो ए पढाइ नै सकेको कुरालाई त तपाईहरुले फेरि पढाउन भन्नुस् न हौ यो त मजा हुँदैन बचतको सकिएको होला सर ए बचत सकिसकेछ अब हामी लगानी त्यसमा ल ठीक छ लगानी नि पढेको त छैन नि के हो नि पढ्यो लगानी पढेको अनम्युट गर्दिनु न ए ल साथीहरु ल सबैजनाले एकैचोटी बोल्दा चाहिँ त्यति मजा हुँदैन है ल
एहे तपाईहरुलाई आएन साउन्ड आएन म आफै पनि तपाईको म्युट भयो के सुन्नुस् है ल अब लगानी हुनको लागि अर्थशास्त्रमा त्यसले थप रोजगारी सृजना गर्नुपर्छ अथवा त्यसले थप आय आर्जन गरेको हुनुपर्छ अर्थशास्त्रमा लगानी हुनको लागि थप रोजगारी सृजना गर्ने वा थप उत्पादन गर्ने क्षेत्रमा पुँजी लगाउने कार्यलाई अथवा पुँजीको प्रयोग गर्ने कार्यलाई हामी लगानी भन्छौं है त जस्तो त्यो भने त्यसकारण जस्तो के हो त लगानी भनेको अर्थशास्त्रमा भन्दाखेरि नयाँ पुँजीगत सम्पत्तिहरु जस्तै नयाँ मेसिन खरिद नयाँ उपकरण खरिद नयाँ कारखाना खरिद अथवा नयाँ कारखाना चाहिँ तपाईले स्थापना गर्नुभयो हैन तपाई कच्चा पदार्थको चाहिँ प्रयोग गर्नुभयो निर्माण गर्नुभयो भने त्यसलाई हामी लगानी भन्छौं त्यसले नयाँ व्यक्तिहरु तथा अन्य साधनहरुलाई रोजगारी प्रदान गरी राष्ट्रिय आम्दानी बढाउँछ त्यही भएर अर्थशास्त्रमा लगानी हुनको लागि तपाईले ख्याल गर्नुपर्ने कुरा के हो भने त्यसले अर्थतन्त्रमा थप रोजगारी सृजना गरेको हुनुपर्छ वा त्यहाँ थप वस्तु तथा सेवाहरूको उत्पादन भएको हुनुपर्छ त्यसैले लगानी भन्नाले अर्थशास्त्रमा अर्थतन्त्रमा थप रोजगारी सृजना गर्ने वा थप चाहिँ तपाईको वस्तु तथा सेवाहरूको उत्पादन गर्ने कार्यमा पुँजीको प्रयोग गर्नुलाई लगानी भनिन्छ लेखौं त अलिकति थोरै लगानी भनेको के हो कि ठीक छ पर्दैन भने ओके नो प्रब्लम अब मैले लेखाकै पनि छु यहाँ स्लाइड्समा पनि तपाईलाई छ अलिकति लेखौं त थोरै दुई चार लाइन पर्दैन भन्ने साथीहरु चाहिँ इट्स ओके है अलिकति लेखौं नि त ल थोरै लेखौं है त ल लेखौं त अर्थतन्त्रमा थप आय आर्जन गर्ने
थप आय आर्जन गर्ने, थप आय आर्जन गर्ने, थप आय आर्जन गर्ने, वा थप रोजगारी सिर्जना गर्ने, वा थप रोजगारी सिर्जना गर्ने कार्यमा पुँजीको प्रयोग गर्नुलाई लगानी भनिन्छ। खै इकोनोमिक्स मात्रै हुन्छ कि अर्को हुन्छ त मलाई थाहा भएन है। इकोनोमिक्स मात्र हुन्छ भनेर सोध्नु भयो, आई डोन्ट नो है। त्यो चाहिँ वेबलाई थाहा हुन्छ, तपाईलाई खबर आउँछ होला अहिले है त। जे होस् मेरो चाहिँ 8 बजेसम्म चाहिँ क्लास होला सायद, अर्को क्लास चाहिँ थाहा भएन। ल जे होस्, अब कन्टिन्यू लेखौँ है त। नयाँ पुँजीगत सम्पत्तिहरू जस्तै, नयाँ पुँजीगत सम्पत्तिहरू जस्तै नयाँ मेसिन, नयाँ उपकरण, नयाँ पूर्वाधार, नयाँ उद्योग आदि निर्माण गर्ने कार्यमा पुँजीको प्रयोग गर्नुलाई लगानी भनिन्छ। कन्टिन्यू है। अर्थशास्त्रमा शेयर वा वित्तीय सम्पत्तिमा, अर्थशास्त्रमा शेयर वा वित्तीय सम्पत्ति दोस्रो बजारमा, अर्थशास्त्रमा शेयर वा वित्तीय सम्पत्ति दोस्रो बजारमा खरिद गर्ने कार्यलाई लगानी मानिदैन। लगानी मानिदैन किनकि यस्तो कार्यबाट अर्थतन्त्रमा थप रोजगारी वा थप वस्तु तथा सेवाको उत्पादन सिर्जना हुँदैन। तसर्थ वित्तीय सम्पत्तिमा लगाएको पुँजीलाई अर्थशास्त्रमा केवल स्वामित्व हस्तान्तरण, ब्राकेटमा लेख्नुस् ओनरशिप ट्रान्सफर, स्वामित्व हस्तान्तरण मतलब ब्राकेटमा लेख्नुस् ओनरशिप ट्रान्सफर को रूपमा मात्र लिइन्छ। ओनरशिप ट्रान्सफर, स्वामित्व हस्तान्तरण वा ब्राकेटमा ओनरशिप ट्रान्सफर को रूपमा मात्र लिइन्छ है त। तपाईलाई अब यति लेखे हुन्छ है, यति लेखे हुन्छ अर्थशास्त्रको परिभाषा। अब तेस्रो लाइन चाहिँ तपाईलाई सोध्यो भने लेख्ने, नत्र नलेखे पनि हुन्छ। यहाँ 2 लाइन मात्र लेख्दा हुन्छ। लगानी भनेको त्यति तपाईले बुझ्नुभयो हुन्छ। यहाँ कुरो के छ भने अघिल्लो वर्ष चाहिँ हाम्रो अर्थात् नेपालको अर्थतन्त्रमा लगानी चाहिँ 13 खर्ब 12 अर्ब 71 करोड रहने भन्ने अनुमान छ है त। त्यति अनुमान छ।
2077-78 को आर्थिक सर्वेक्षण अनुसार सरी तपाईको मैले के भने तपाईले जुन शेयर खरिद गर्नुहुन्छ नि सेकेन्डरी मार्केटमा गएर अथवा दोस्रो बजारबाट तपाईले शेयर खरिद गर्नुहुन्छ अथवा कुनै डिबेन्चर बोन्ड केही चाहिँ खरिद गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामी वास्तविक अर्थमा अर्थशास्त्रमा चाहिँ त्यसलाई लगानी मानिदैन। किन होला त्यस्तो? किनभने तपाईले शेयर किन्नुभयो, तपाईले त अब तपाईहरु मध्ये कतिले चाहिँ फाइनान्शियल म्यानेजमेन्ट भन्ने किताब कतिले पढ्नु भएको छ? फाइनान्शियल म्यानेजमेन्ट भन्ने सब्जेक्ट पढ्नु भएको छ? पढ्नु भएको छैन? पढ्नु भएको छैन? त्यहाँ तपाईले शेयर किनेको मात्रै हिसाब गर्नु भएन, बिल्डिङ बनाएको, तपाईले इन्डस्ट्री खोलेको, त्यस्तो इन्भेस्टमेन्ट भन्ने त किताब पढ्नु भएको छैन हैन? इन्भेस्टमेन्ट तपाईले बिल्डिङ खोलेको हिसाब गर्नुभयो त्यहाँ, अथवा नयाँ इन्डस्ट्री खोलेको, नयाँ फ्याक्ट्री खोलेको, नयाँ चाहिँ रोड बनाएको पूर्वाधार त हुन्थ्यो, त्यो त लगानी हो नि त। त्यसको हिसाब गर्नुभयो तपाईले इन्भेस्टमेन्ट भन्ने किताबमा? म्यानेजमेन्ट पढ्नु भएको साथीलाई मैले सोधेँ, हो भनेपछि त्यहाँ तपाईले के पढ्नुभयो भन्दा शेयर किनेको, त्यसैलाई इन्भेस्टमेन्ट भनेर त्यो किताबको नामै इन्भेस्टमेन्ट। शेयरको तपाईले यति चाहिँ डिभिडेन्ड दियो, त्यसको चाहिँ इन्ट्रिन्सिक भ्यालु यति हुन्छ हैन, होल्डिङ पिरियड रिटर्न एचपिआर यति हुन्छ भनेर त्यस्तो हिसाब गर्नुभयो। तर इकोनोमिक्समा तपाईले जुन मैले भने दोस्रो बजारमा चाहिँ तपाईले शेयर खरिद गर्नुभयो भने तपाईले त के भन्नुहुन्छ भने तपाई एज अ इन्डिभिजुअलले त मैले शेयरमा यति लगानी गरेँ भन्नुहुन्छ नि तपाईले हैन? मानौ तपाईले आजको दिनमा तपाईले सानीमा ब्याङ्कको चाहिँ तपाईले 200 किता 500 रुपैयाँको दरले शेयर किन्नुभयो भने 1 लाख रुपैयाँ लाग्छ। तपाईले के भन्नुहुन्छ? मैले चाहिँ शेयर बजारमा अथवा चाहिँ मैले चाहिँ आज क्यापिटल मार्केटमा 1 लाख लगानी गरेँ भन्नुहुन्छ तपाईले हैन त? के हो त्यस्तो भन्नुहुन्छ हुन्न? तपाईले दोस्रो बजारमा शेयर किन्नुभयो भने त्यसलाई तपाईले लगानी भन्नुहुन्छ हुन्न? सुनि त रहनु भएको छैन हैन? तपाईहरु चुपचाप बोल्नुहुन्न त। जे होस् खैर हैन, त्यसलाई तपाईले लगानी भन्नुहुन्छ नि एज अ इन्डिभिजुअल हैन? तपाईले शेयर किने पनि मैले शेयरमा लगानी गरेँ भन्नुहुन्छ, तर इकोनोमिक्समा चाहिँ त्यो वास्तविक अर्थमा लगानी मानिदैन भने। किन त भन्दा त्यसले अर्थतन्त्रमा थप रोजगारी सिर्जना गर्यो। जस्तो मानौ आज तपाईले एउटा ब्रोकर कहाँ गएर टिएमएस खोलेर आउनुभयो अनि आउन साथ तपाईले 200 किता एउटा कुनै ब्याङ्कको शेयर किन्नुभयो क्या, त्यसले इकोनोमीमा थप रोजगारी सिर्जना गर्यो हो? त्यसले अथवा थप उत्पादन केही गर्यो? सानीमा ब्याङ्क पहिला नि थियो, अहिले पनि छ, हिजो पनि थियो, आज पनि थियो। तपाईले आज 200 किता शेयर किन्नुभयो भनेर के सानीमा ब्याङ्कमा थप रोजगारी सिर्जना हुने पनि होइन, केही पनि होइन। मात्रै के भयो भन्दाखेरि एबिसी कुनैको नामको शेयर थियो, अब तपाईकोमा आयो भनेपछि यसलाई वास्तविक अर्थमा चाहिँ यसलाई चाहिँ वास्तविक लगानी चाहिँ मानिदैन, यसलाई मात्रै स्वामित्व हस्तान्तरणको रूपमा लिइन्छ। त्यही भएर अर्थशास्त्रमा वित्तीय लगानीलाई वास्तविक रूपमा लगानी मानिदैन, यसलाई केवल तपाईको स्वामित्व हस्तान्तरणको रूपमा मात्र बुझिन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यही भएर अर्थशास्त्र व्हाट इज इन्भेस्टमेन्ट भनेपछि एनी एक्टिभिटी capital employed in any activities which creates more employment, which creates additional employment and additional output है त। क्यापिटल चाहिँ पुँजी चाहिँ फन्ड चाहिँ त्यो सेक्टरमा अथवा त्यो काममा लगाउने हो जसले थप रोजगारी सृजना गर्छ वा थप तपाईको वस्तु तथा सेवाको उत्पादन गर्छ, त्यसलाई हामी लगानी भन्छौँ। कुरा बुझ्यो? ट्याकट्याक आयो क्या तपाईहरुले? खै यार यो तपाईहरु भएन है, तपाईहरु अलि असभ्य नै हुनुभयो क्या। यो तपाईहरु अनम्युट गरिदिनुस् न हौ। यो मैले यो पहिला इंग्लिशको क्लास पढाएको कसैले अनम्युट गर्थिन, म्युट गर्थिन, अनम्युट गर्थिन, काम नपरे। तपाईहरु अलि अनम्युट गर्ने गर्नुस् है, यसले इरिटेट हुन्छ।
यतिबाट म्युट गरिदिनु न सर, साह्रै डिस्टर्ब भयो। ए मैले हेरेर तपाईँहरूको यो पार्टिसिपेन्टको चाहिँ कसले अनम्युट गरेछ हेर्ने कि फेरि तपाईँहरूको कसैले गर्न मिल्दैन त अनम्युट त्यो गरिदिनु होल्ड त्यो यसो गर्नु पर्यो। त्यो हाम्रो होस्ट वेबको होस्टले चाहिँ यसलाई भन्नु पर्यो। अब तपाईँ ओके ल, तर कहीँ गर्नुभयो त्यो त मजै हुँदैन। ठिक छ होइन। अब साउन्ड तपाईँले च्याट बक्स युज गर्नुहोस्। क्वेसन सोध्नु पर्यो भने चाहिँ लास्टको 10-15 मिनट चाहिँ हामी छलफल गरौँ है, त्यसो गर्दा ठिक हुन्छ। नत्र एउटाले चाहिँ तपाईँको अनम्युट गरिदिन्छ अनि त्यसले क्याँ गर्छ, अलिक मजा त्यति मजा आउँदैन। ल ठिक छ ल। भनेपछि वित्तीय चाहिँ तपाईँको लगानीलाई चाहिँ वास्तविक रूपमा अर्थशास्त्रमा लगानी मानिँदैन। लगानी हुनको लागि चाहिँ अर्थशास्त्रमा के हुनुपर्छ भने त्यसले थप रोजगारी सिर्जना गरेको अथवा त्यसले थप आय आर्जन गरेको हुनुपर्छ। त्यस्तो कार्यमा मात्रै पुँजी लगायौँ भने मात्रै त्यसलाई हामी इकोनोमिक्समा लगानी भन्छौँ भन्ने कुरा भयो है त। ल केही छ यसमा। लगानी भनेको तपाईँले बुझ्नुभयो नि। तपाईँले लगानीलाई कसरी भन्नु पर्यो भन्दाखेरि अर्थतन्त्रमा थप आय आर्जन गर्ने अथवा थप उत्पादन गर्ने र थप रोजगारी सिर्जना गर्ने कार्यमा पुँजीको प्रयोग गर्नुलाई हामी लगानी भनिन्छ। जस्तै भनेर यी मेसिन खरिद, तपाईँको उद्योगमा लगानी, पूर्वाधारमा लगानी भन्न सकिहाल्छौँ। अब लगानी कति, लगानी फलन भनेको चाहिँ तपाईँहरूलाई जसरी मैले तपाईँहरूलाई चाहिँ बचत फलन, उपभोग फलन भने जस्तै राष्ट्रिय आम्दानीसँग लगानीको कार्यगत सम्बन्धलाई हामी लगानी फलन भन्छौँ। लगानी पनि त्यस्तै हो। यदि राष्ट्रमा आम्दानी धेरै छ भने लगानी बढ्न सक्छ र आम्दानी कम छ भने लगानी कम हुन्छ। हेर्नुहोस् है, कुरा बुझ्नुभयो। तर के हुन्छ भन्दाखेरि आम्दानी बढ्न साथ फेरि लगानी बढी नै हाल्छ भन्ने चाहिँ छैन क्या। किनभने यो चाहिँ आम्दानीसँग मात्रै होइन कि तपाईँको लगानी वातावरणसँग बढी निर्भर हुन्छ क्या लगानी भन्ने कुरा। तपाईँलाई मैले के बताएँ भने उपभोग र बचत भनेको चाहिँ आम्दानी बढ्न साथ बढी नै हाल्छ भन्ने हो। कुरा बुझ्नु। अर्थतन्त्रमा उपभोग र बचत चाहिँ आम्दानी बढेपछि बढ्ने, आम्दानी घटेपछि घट्ने हुन्छ भन्न। तर लगानी चाहिँ आम्दानी बढ्दाखेरि लगानी योग्य तपाईँको रकम चाहिँ बढी हुन्छ, त्यसले लगानीलाई प्रभावित त गर्छ। तर आम्दानी गरेकै कारणले चाहिँ लगानी बढिहाल्छ भन्ने चाहिँ छैन। त्यसको लागि चाहिँ लगानी वातावरणमा भर पर्छ। लगानी गर्न कतिको लगानी योग्य, लगानी मैत्री वातावरण छ त्यसमा भर पर्छ भन्ने कुरा हो। र आम्दानी र लगानीको बिचमा सम्बन्ध चाहिँ कार्यगत सम्बन्ध चाहिँ हुन्छ। जस्तो जहाँ धेरै आम्दानी हुन्छ त्यहाँ न लगानी हुन्छ, आम्दानी धेरै भएपछि बचत हुन्छ, त्यही बचतबाट न लगानी हुने हो। तर बचत हुँदैमा लगानी भइहाल्छ भन्ने चाहिँ छैन। त्यसको लागि लगानी वातावरण राम्रो हुनुपर्छ भन्न खोजे हो। र आधुनिक वृहत अर्थशास्त्रमा जस्तो तपाईँले यो त्यति धेरै इम्पोर्टेन्ट छैन, यो सेभिङ कन्जम्सन जस्तै हो। तर जसरी सेभिङ र कन्जम्सनमा चाहिँ उपभोग फलन र तपाईँको बचत फलन भन्ने जति इम्पोर्टेन्ट छ, लगानीमा त्यत्रो इम्पोर्टेन्ट छैन। किनभने आम्दानी बढ्न साथ लगानी चाहिँ बढिहाल्छ भन्ने छैन। तर सम्बन्ध चाहिँ हुन्छ। आम्दानी बढेको कारणले चाहिँ अल्टिमेटली सेभिङ हुने हो। र सेभिङ भयो भने नै हामीसँग चाहिँ इन्भेस्टेबल फन्ड हुन्छ है त, लगानी योग्य पुँजी हुन्छ हामीसँग। त्यही भएर केही न केही सम्बन्ध, कार्यगत सम्बन्ध चाहिँ हुन्छ भन्ने कुरा हो। लगानी फलनको आम्दानी स्तर र लगानी बीचको सकारात्मक सम्बन्धलाई जनाउँछ, जस अनुसार राष्ट्रिय आम्दानीको स्तर बढेमा लगानी बढ्छ र राष्ट्रिय आम्दानीको स्तर घटे लगानी घट्छ भन्ने हो। जनरल हो। तर मान्छेले लगानी वातावरण राम्रो छ भने बरो गरेर पनि लगानी हुन्छ होइन, एफडिआई आएर पनि लगानी हुनसक्छ। त्यही भएर आम्दानी बढ्दा मात्रै लगानी बढ्छ भन्ने पनि होइन। तर आम्दानी बढ्यो भने केही न केही तपाईँको त्यसले बचत बढ्छ र लगानी योग्य रकम पनि बढ्छ भन्ने कुरामा लगानी र चाहिँ आम्दानी बीचको कार्यगत सम्बन्धलाई हामी लगानी फलन भन्यौँ है त। त्यो मैले कुरा गरेँ। अब यसलाई खास लेखिरहनु परेन। अब लगानी फलनको प्रकार चाहिँ त्यही जसरी हामी उपभोगमा भनेका थियौँ त्यसरी नै हो। औसत लगानी प्रवृत्ति, त्यसलाई भन्छ एभरेज प्रोपेन्सिटी टु इन्भेस्ट, एपिआई। कुनै निश्चित समय लगानी र आम्दानी बीचको चाहिँ अनुपातलाई चाहिँ हामी औसत लगानी प्रवृत्ति भनिन्छ भने सीमान्त भनेको चाहिँ लगानीमा भएको परिवर्तन र आम्दानीमा भएको परिवर्तन बीचको अनुपातलाई चाहिँ हामी सीमान्त लगानी प्रवृत्ति भन्छौँ। त्यो पहिला जसरी उपभोगमा भनेका थियौँ
लगानी प्रवृत्ति अथवा उपभोग प्रवृत्ति अथवा बचत प्रवृत्ति भनेको माथि चाहिँ यदि जुन हो त्यही, तल चाहिँ जहिले पनि आम्दानी, है त? कुरा बुझ्नुभयो? डिनोमिनेटरमा अलवेज, हरमा जहिले पनि आम्दानी, चाहिँ माथि चाहिँ तपाईको अंशमा चाहिँ कहिले लगानी छ भने लगानी, बचत छ भने बचत, र तपाईको उपभोग छ भने उपभोग, है त? त्यही भएर अब यो लगानीमा पनि एउटा औसत लगानी प्रवृत्ति र सीमान्त लगानी प्रवृत्ति भन्ने हुन्छ। अब कतिले आम्दानी परिवर्तन हुँदा कतिले लगानी चेन्ज हुन्छ भनेर हेर्यौं भने त्यसलाई हामी सीमान्त लगानी प्रवृत्ति भन्छौं। र आम्दानी र तपाईको लगानी बीचको त्यो देशमा कति आम्दानी हुन्छ, यो अघि मैले देखाएको जुन फिगर छ नि, यो चाहिँ टोटल आम्दानी हो। यसैलाई चाहिँ नेपालको चाहिँ अहिले चाहिँ मानव 44 खर्बले भाग गर्यौं भने चाहिँ औसत लगानी अनुपात अथवा लगानी प्रवृत्ति भनेर एआईपी भनेर लेखिन्छ, यानी कि एपीआई भनेर लेखिन्छ, एभरेज प्रोपेन्सिटी टु इन्भेस्ट भनेर एपीआई निक्लिन सक्छ, है त? जुन उपभोग र हामीले जुन बचतमा गरौँ त्यो अनुसारको त्यो लगानी फलनको प्रकार। अब लगानीकै प्रकार चाहिँ कसरी डिभाइड गर्छौं त लगानीलाई भन्दा, लगानीलाई हामी एउटा कुल लगानी र शुद्ध लगानी भनेर डिभाइड गर्छौं। कुल लगानी भनेको कुल वास्तविक लगानीको मात्रालाई कुल लगानी भन्छ। यस्तो लगानी कुन सम्पत्तिमा गरिएको खर्च रकमलाई जनाउँछ। अब यस प्रकार कुल लगानीको केही भाग प्रतिस्थापन मागको रूपमा पनि रहेको हुन्छ। यो मेसिन बिग्रिएको वा टुटफुट भएको अवस्थामा मर्मत सुधार अथवा प्रतिस्थापन प्रयोग गर्ने गरी सम्पूर्ण खर्चलाई कुल लगानी भनिन्छ भन्न खोजे। त्यो जति सुन्नु है, कुल लगानी भनेको चाहिँ के हो भने नेटमा कति चाहिँ भएको छ त नि, जस्तो बाटो बनाइयो, रोड बनाइयो, मानव पूर्वाधार बनाइयो, रोड बनाइयो भने रोड सुरुमा बन्दाखेरि 10 अर्बमा रोड बनाइयो, तर त्यसको चाहिँ विकली मेन्टेनेन्स रिपेयर गर्दाखेरि चाहिँ पैसा फेरि लाग्यो 1 अर्ब भनेपछि 11 अर्ब लगानी भयो भने चाहिँ त्यसलाई चाहिँ हामी ग्रस इन्भेस्टमेन्ट भन्छौँ, कुल लगानी भन्छौँ, हैन? कुल लगानी भनेको डेप्रिसिएसन चार्ज गर्नुभन्दा पहिला अथवा सुरुमा, जस्तो मानौ कसैले बिल्डिङ बनायो 15 करोड खर्च गरेर, अनि तपाईको 15 करोड बराबरको लगानी भयो भनिरो, 5 वर्षपछि पनि 15 करोड चाहिँ लगानी हो भनेर त्यही 15 करोडलाई नाप्यो भने चाहिँ त्यसलाई हामी कुल लगानी भन्छौँ। तर डेप्रिसिएसन हुन्छ नि त, बिल्डिङ 15 करोडमा पहिला बिल्डिङ थियो भने अब डेप्रिसिएसन चार्ज गरेर अब नेट इन्भेस्टमेन्ट चाहिँ इकोनोमीमा मात्रै 10 करोड मात्रै हो भनेर त्यसलाई लिएर चाहिँ हामीले लगानी नाप्यौं भने चाहिँ त्यसलाई चाहिँ नेट इन्भेस्टमेन्ट भन्छ। समग्रमा के बुझ्नु पर्यो भने सुरुवातमा वास्तविक लगानीको मात्रलाई कुल लगानी भन्छ भने रासकट्टी घटाएर चाहिँ बाँकी रहेको चाहिँ तपाईको लगानीलाई चाहिँ हाम्रो चाहिँ शुद्ध लगानी भन्छ। यसरी पनि लगानीलाई डिभाइड गर्छौं है। अर्को निजी लगानी र सार्वजनिक लगानी है। निजी लगानी भनेको निजीबाट हैन, जस्तो बिल्डिङ, जस्तो मानौ न फ्याक्ट्री, तपाईको कुनै बिजनेस एन्टरप्रेन्योरशिप हैन, तपाईको त्यो गरियो, कुनै हस्पिटल हैन, तपाईको भनौं न एजुकेसन हैन, युनिभर्सिटी के स्कुल कलेज हैन, अरु तपाईको ट्रेडिङ मलहरु हैन, व्यापारिक मलहरु खोल्यो भने त्यो चाहिँ निजी क्षेत्रबाट हो। त्यस्तै सडक, बाटो, पुल हैन, अब चाहिँ विश्वविद्यालय हैन, यस्तो शिक्षण अस्पताल यस्तो बनायो भने चाहिँ त्यसलाई चाहिँ त्यो सरकार क्षेत्रबाट बनायो भने चाहिँ त्यसलाई चाहिँ हामी सार्वजनिक लगानी भन्छौँ। त्यो पैसा लगानी कसले गर्यो भन्ने आधारमा त्यसरी पनि डिभाइड गर्न सक्छौँ हैन। जस्तो जनरली चाहिँ तपाईको निजी क्षेत्रले बनाउने भनेको चाहिँ तपाईको व्यापारिक मलहरु हैन, तपाईको यातायातहरु, यातायातका साधनहरु हैन, तपाईको हस्पिटल्सहरु, कलेजेसहरु हैन, त्यस्तो कुराहरु, ट्रेडिङ मल्सहरु, त्यो चाहिँ निजी क्षेत्रले, भ्यू टावरहरु हैन, त्यो चाहिँ निजी क्षेत्रले बनाउँछ। भने गभर्नमेन्टले चाहिँ सडक, पुल, नहर, अस्पताल, शिक्षण संस्थाहरु हैन, त्यसलाई चाहिँ हामी सार्वजनिक लगानी भन्छौं। त्यो चाहिँ नाफा, मेन कुरा के छ भने लगानी गर्दाखेरि नाफा, निजी क्षेत्रले लगानी गर्दाखेरि जहिले पनि नाफा हेर्छ। त्यही भएर लगानी नाफाबाट प्रेरित छ कि अथवा चाहिँ अनिवार्य रूपमा जनतालाई सेवा सुविधा चाहिँ पूरा गर्नलाई सार्वजनिक क्षेत्रबाट लगानी भएको छ भन्ने आधारमा पनि निजी र सार्वजनिक लगानी भन्छौँ। यदि नाफाबाट प्रेरित भएर निजी क्षेत्रले चाहिँ अर्थतन्त्रमा लगानी गरेको छ भने त्यसलाई हामी निजी लगानी भन्छौँ। त्यस्तो
नाफाबाट प्रेरित नभइकन हैन चाहिँ निजी क्षेत्रले चाहिँ के अरे सार्वजनिक क्षेत्रले चाहिँ अर्थतन्त्रमा चाहिँ लगानी गरेको छ भने चाहिँ त्यसलाई हामी सार्वजनिक लगानी भन्छौँ। त्यसरी पनि हामी लगानीलाई डिभाइड गर्छौँ भन्न खोजे। अर्को स्वतन्त्र लगानी र प्रेरित लगानी है। प्रेरित लगानी भनेको चाहिँ आम्दानीको बढेको कारणले आम्दानीबाट प्रेरित भएर लगानी हुन्छ भने त्यसलाई हामी प्रेरित लगानी भन्छौँ। अब आम्दानी जेसुकै भए पनि लगानी चाहिँ अनिवार्य रूपमा चाहिँ लगानी गरियो भने चाहिँ त्यसलाई हामी चाहिँ त्यसलाई स्वतन्त्र लगानी भन्छौँ। जस्तो राज्यले स्वास्थ्य सेवा शिक्षा हैन पूर्वाधार यातायात यस्तोमा गर्नुपर्ने चाहिँ अनिवार्य हो हैन, मिनिमम रूपमा पनि लगानी गर्ने त्यो चाहिँ राज्यको। तर राज्यले थप सुविधाहरू क्या तपाईलाई पेन्सन दिने, वृद्ध भत्ता बढाउने हैन, बेरोजगार भत्ता दिने हैन, यस्तो त तपाईको अनिवार्य लगानी होइन नि हैन। यो चाहिँ तपाईको आम्दानी बढ्यो राज्य धनी भयो भने लगानी हुन्छ भने त्यसलाई चाहिँ प्रेरित लगानी भन्छ। स्वतन्त्र लगानी भने चाहिँ अनिवार्य रूपमा गर्ने लगानी, आम्दानी बढे पनि नबढे पनि त्यसलाई हामी स्वतन्त्र भन्छौँ। भने तपाईको यदि चाहिँ आम्दानी बढेको कारणबाट चाहिँ अर्थतन्त्रमा चाहिँ लगानी हुन्छ भने चाहिँ त्यसलाई हामी चाहिँ इन्ड्युस्ड इन्भेस्टमेन्ट भन्छौँ है। त्यसरी पनि हामी लगानीलाई दुई भागमा डिभाइड गर्छौँ है त। आम्दानी बढेको कारणले वा तपाईको आम्दानी चाहिँ मा कुनै परिवर्तन नभए पनि राज्यले चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने लगानीलाई चाहिँ हामी स्वतन्त्र लगानी भन्छौँ। अर्को व्यक्तिगत र संस्थागत भनेर पनि डिभाइड गर्ने गरिन्छ। एउटा व्यक्तिले लगानी गरेछ भने त्यसलाई व्यक्तिगत भन्छौँ। कुनै संस्था मार्फत संस्था खडा गरेर संस्था स्थापना गरेर त्यो मार्फत लगानी भएको छ अर्थतन्त्र भने त्यसलाई चाहिँ हामी संस्थागत लगानी भन्छौँ। त्यसरी पनि लगानीलाई डिभाइड गर्न सकिन्छ भन्ने हो। अर्को चाहिँ तपाईको अब के चाहिँ यहाँसम्म केही छ तपाईलाई? केही कन्फ्युजन छ भने तपाईँ यसो च्याट बक्समा युज गरौँ है। ल अब मेन सबभन्दा इम्पोर्टेन्ट टपिक चाहिँ तपाईलाई आउन लाग्यो। सबभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईलाई लगानीबाट सबभन्दा इम्पोर्टेन्ट भने चाहिँ नेपालमा किन लगानी भएन ल भन्नुस् त। नेपालमा लगानी किन चाहिँ लगानीको वातावरण किन राम्रो भएन अथवा लगानी चाहिँ जुन रूपमा लगानी हुनु पर्थ्यो किन लगानी हुन सकेन नेपाल? अथवा हाम्रो अर्थतन्त्रको लगानी चाहिँ किन 13 खर्ब मात्रै भयो त? अलि धेरै लगानी किन हुन सकेन हाम्रो अर्थतन्त्रमा? अथवा हाम्रो अर्थतन्त्रमा चाहिँ के कारणले चाहिँ तपाईको लगानी चाहिँ एकदम कम भयो त? के सेक्युरिटी राम्रो छैन? गुड। स्वतन्त्र भनेको चाहिँ राज्यले भने त मैले राज्य चाहे जतिसुकै धनी होस् जतिसुकै गरिब होस् गर्नै पर्ने आम्दानीसँग चाहिँ कुनै आम्दानी धेरै गरे पनि थोरै गरे पनि बढो गरेर पनि लगानी गर्नु पर्यो भने चाहिँ त्यसलाई हाम्रो चाहिँ स्वतन्त्र भन्छ। जस्तो शिक्षा स्वास्थ्य हैन खानेपानी त्यस्तोमा गरेको लगानीलाई हामी स्वतन्त्र भन्छ। भने आम्दानी धेरै भएपछि लगानी बढ्यो भने हैन, जस्तो फन पार्कहरू बनाउने हैन, सरकारले क्या फन पार्कहरू बनाउने गार्डनहरू बनाउने हैन, त्यस्तो भने चाहिँ सरकारले चाहिँ आम्दानी धेरै भयो भने हुने हो के। तर शिक्षा स्वास्थ्य यातायात खानेपानीमा गर्ने लगानी चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने हो। त्यो चाहिँ आम्दानी धेरै होस् थोरै होस् तपाईको लगानी हुने भयो है त। ल पोलिटिकल इन्स्टेबिलिटी भन्नुभयो एउटा, ठिक। लगानी किन भएन त नेपालमा? ओके, अब लगानीलाई निर्धारण गर्ने तत्त्वहरू के हुन् भन्ने हाम्रो अर्को टपिक छ है त। तपाईले भने जस्तै अब नेपालमा के छ भन्ने हामी कुरा गर्छौँ है त। लगानीलाई निर्धारण गर्ने तत्त्वहरू के हो त? केले चाहिँ लगानीले हो लोन लिन झन्झटिलो प्रोसेस। तपाईँ एकदम ठिकमा आउनुभयो। ब्याज दर नेपालको महँगो छ। ब्याज क्या सबभन्दा ठुलो लगानीलाई असर पार्ने भनेको ब्याज दर।
है ब्याज दर है त लिक्विड एसिड ब्याज सबभन्दा ठुलो असर पर्ने भनेको ब्याज दर हेर्नुस् त सबभन्दा ठुलो भनेको ब्याज दर नेपालमा ब्याज दर उच्च छ हेर्नुस् है विदेशमा भौगोलिक विविधता ट्याक्स पोलिसी ओके अब लगानीलाई निर्धारण गर्ने तत्त्वहरू के हुन् भन्नेमा सबभन्दा पहिलो चाहिँ भविष्यमा वस्तुको माग बढ्ने अपेक्षा गरिएको छ भने बढी हुन्छ र लगानी बढ्छ हेर्नुस् है भविष्यमा तपाईको कुनै पनि वस्तुको माग बढ्ने अपेक्षा गरिरहेछ भने वर्तमानमा मार्जिनल इफिसिएन्सी अफ क्यापिटल बढी हुन्छ र त्यसले लगानी बढ्छ भन्छ है भविष्यमा केही कुरा जस्तो मानौ न मान्छेले जस्तो कुखुराको मूल्य चाहिँ अब ओहो दशैं आउन लाग्यो कुखुराको मूल्य चाहिँ अब ओहो बढ्छ र माग बढ्छ अब खसी कुखुराको माग बढ्छ भनेपछि मान्छेले अब चाहिँ असार साउनदेखि चाहिँ कुखुरा पाल्न थाल्छन् के धेरै कुखुरा पाल्न थाल्छन् के किनभने यतिखेर माग बढ्छ हैन यतिखेर माग बढी हुन्छ भन्ने भयो भने त्यसपछि लगानी बढ्छ के त्यही हैन त सबभन्दा ठुलो अपेक्षित माग बढी छ भने लगानी बढ्ने हुन्छ अपेक्षित माग कम छ भने लगानी कम हुन्छ अर्को लागत तथा मूल्य है भविष्यमा उत्पादन लागत घट्ने अथवा मूल्य स्तर बढ्ने अपेक्षा गरिएको छ भने लगानीमा वृद्धि हुन्छ है भविष्यमा उत्पादन लागत चाहिँ कम हुने र मूल्य चाहिँ बढ्ने भयो भने चाहिँ तपाईको लगानी वृद्धि हुन्छ है त जस्तो मानौ न अहिले लगानी गरियो भविष्यमा ओहो जस्तो मानौ न अहिले कुखुरा चाहिँ पाल्न त पाल्ने भन्ने हो तर भोलि चाहिँ कुखुरा पाल्दाखेरि त्यो चल्लाकै भाउ महँगो हुन्छ धेरै दाना धेरै महँगो हुन्छ त्यसलाई चाहिने चाहिँ तपाईको औषधिहरू धेरै महँगो हुन्छ भने त्यसलाई त्यो भन्ने मान्छेले लगानी गर्दैन त भने भविष्यमा चाहिँ कस्ट अफ चाहिँ तपाईको फ्याक्टर अफ प्रोडक्सन चाहिँ कति हुन्छ भन्ने एक्सपेक्टेसनको आधारमा पनि लगानी बढ्ने घट्ने हुन्छ ब्याज दर बढ्यो भने लगानी कम हुन्छ ब्याज दर घट्यो भने लगानी बढी हुन्छ म त्यो अहिले कुरा गर्छु तपाईहरुलाई अब आम्दानी परिवर्तन भयो भने पनि अघि भनिहाल्यो आम्दानी बढ्यो भने लगानी बढ्छ हैन आम्दानी कम भयो भने फेरि लगानी हुँदैन हैन ल अर्को उपभोगमा परिवर्तन अब उपभोक्ताहरूको भोग प्रवृत्ति उच्च छ भने लगानी बढ्छ हेर्नुस् मान्छेले किनेर खाएको खाइ गर्छ हैन चेन्ज जस्तो मानौ न तपाईको उपभोग प्रवृत्ति बढी छ भने लगानी बढी हुन्छ एमइसी को कुरा त मैले तपाईलाई उता नि गरे नि हैन यो च्यालेन्जेस अफ इकोनोमिक डेभलपमेन्ट फ्याक्टर्स डिटरमाइनिङ इकोनोमिक डेभलपमेन्टमा मैले एमइसी भनेको थिएँ नि मार्जिनल इफिसिएन्सी अफ क्यापिटल भन्न खोजे हो मार्जिनल इफिसिएन्सी अफ क्यापिटल भनेको थोरै लगानी गरेर पनि धेरै आम्दानी हुन्छ कि हुँदैन भन्न खोजे हो जस्तो मानौ 1 करोड लगानी गर्यो भने 1 करोड 20 लाख हुने ठाउँमा लगानी गर्ने कि 1 करोड लगानी गर्यो भने 1 करोड तपाईको 40 लाख हुने ठाउँमा गर्ने अभियसली एमइसी जहाँ धेरै छ त्यहाँ बढी लगानी हुन्छ के मार्जिनल इफिसिएन्सी अफ क्यापिटल भनेको चाहिँ के भने प्रति एकाइ थप लगानीबाट त्यसले अर्थतन्त्रमा सिर्जना गर्ने थप आम्दानीलाई चाहिँ हामी मार्जिनल इफिसिएन्सी अफ क्यापिटल भन्छौं पर युनिट एडिशनल इन्भेस्टमेन्टबाट इकोनोमीमा हुने एडिशनल इन्कमलाई चाहिँ हामी मार्जिनल इफिसिएन्सी अफ क्यापिटल भन्छौं भनेपछि 1 रुपैयाँ गरेर तपाईको 5 रुपैयाँ के रे जस्तो मानव 10 रुपैयाँ कमाएर चाहिँ लगानी गरेर 2 रुपैयाँ कमाइन्छ भने त्यहाँ लगानी गर्ने कि 10 रुपैयाँ कमाएर फेरि लगानी गरेर 1 रुपैयाँ थप कमाइन्छ भने तपाईले त्यहाँ गर्ने भन्दा अभियसली 2 रुपैयाँ धेरै हुने ठाउँ भनेपछि मार्जिनल इफिसिएन्सी अफ क्यापिटल जहाँ धेरै हुन्छ त्यहाँ बढी लगानी हुन्छ भन्ने कुरा हो अब उपभोगमा चाहिँ प्रवृत्ति चाहिँ उच्च छ भने पनि मान्छेको माग बढ्छ त्यसपछि लगानी बढ्छ है अब अहिले चाहिँ लगानीकर्ताहरूको चाहिँ अपेक्षा के छ त्यसले पनि गर्छ तरल सम्पत्ति बढी छ भने पनि लगानी बढ्छ अहिले नेपालको बैंकिङ प्रणालीमा हेर्नुस् त तरल सम्पत्ति कम भएर लगानी चाहिँ योग्य चाहिँ क्यापिटल भएन भन्ने शेयरमा पनि लगानी कम छ भनेर शेयर बजार घट्या भनेको छ नि त भनेपछि त्यही हो लिक्विड एसिडको कुरा है त्यसले पनि असर पार्छ भन्ने हो अर्को सरकारको नीतिहरू सरकारले उदार आर्थिक नीति छ भने लगानी चाहिँ सकारात्मक असर पर्छ के उदार भनेको चाहिँ निजी क्षेत्रलाई पनि इजिली लगानी गर्न दिने वैदेशिक तपाईको
लगानीकर्तालाई पनि एकदम सजिलै लगानी गर्न दिने, त्यसलाई हामी उदार भन्छौँ। जनसङ्ख्या वृद्धि उच्च छ भने लगानी बढी हुन्छ। किन त भारतमा त्यत्रो ठुलो चाहिँ यो फिल्म इन्डस्ट्रीमा एउटै उद्योग, एउटै चाहिँ तपाईको भनौँ न, इन्डियामा एउटै सिनेमा बनाउँदाखेरि चाहिँ 100 करोड किन लगानी गर्छ, 100 करोड किन लगानी गर्छ? बिकज अफ पपुलेसन, बिकज अफ मार्केट साइज, हैन? अब नयाँ क्षेत्रको विकासहरू हुन थाल्यो भने पनि त्यसले लगानी बिर्छ। अब प्रविधिको चाहिँ हाम्रो टेक्नोलोजिकल प्रोग्रेस राम्रो भयो भने पनि त्यसले लागत घट्छ र एमइसी बढ्छ, जसले लगानी बढाउँछ। हेर्नुहोस्, अर्को ब्याज दरसँग चाहिँ ठ्याक्कै उल्टो हुन्छ है। ब्याज दर बढी भयो भने चाहिँ लगानी कम हुन्छ, ब्याज दर कम भयो भने लगानी बढी हुन्छ है त। यसले पनि असर पार्छ भने चाहिँ यो चाहिँ लगानीलाई प्रभाव पार्ने तत्त्व। अघि को साथले भन्नुहुन्थ्यो ब्याज दरले कसरी लगानीलाई प्रभाव पार्छ भन्नुहुन्छ भने, जस्तो मानौ न तपाईले इन्भेस्टमेन्टमा चाहिँ रिक्वायर रेट अफ रिटर्न र आइआरआर भन्ने कतै पढ्नुभयो? आइआरआर, इन्टरनल रेट अफ रिटर्न भनेर, क्यापिटल बजेटिङ भन्ने कसैले पढ्नु भएको छ भने, पहिले पढ्नु भएको छ कसैले क्यापिटल बजेटिङ? Have you ever heard about capital budgeting? Okay. यहाँ तपाईले आइआरआर भनेर निकाल्नुहुन्थ्यो हैन? अनि तपाईले त्यो आइआरआर भन्दा सुन्नुस् है, since IRR is greater than required rate of return अथवा cost of capital, accept the project. Since IRR is less than तपाईको cost of capital, reject the project. Since IRR is equal to तपाईको cost of capital, indifference अथवा हैन, indeterminate हैन, cannot say anything हैन, indecisive अथवा त्यसलाई प्रोजेक्ट रिजेक्ट पनि भन्न सकिँदैन अथवा एक्सेप्ट पनि भन्न सकिँदैन भन्ने त्यो पढ्नु हो तपाईहरुले आइआरआर भनेर? हो, त्यसको अर्थ तपाईले हिसाब त त्यहाँ गर्नुभयो। अब त्यो तपाईले के भन्न खोजे भने नि, तपाईले ल्याएको पैसा भन्दा नै तपाईलाई रिटर्न कम आउँछ भने त्यहाँ लगानी गर्नुहुन्छ। जस्तो मानौ तपाईले ब्याङ्कबाट 10% मा ब्याज ल्याउनु, के रे मानौ 15% मा ऋण लिनु भएको छ, तपाईले कुनै ठाउँमा लगानी गर्दाखेरि 10% मात्रै रिटर्न आउँछ भने त्यहाँ तपाई लगानी गर्नुहुन्छ? अब भन्नुस् त, ब्याङ्कबाट 15% मा ब्याज ल्याउनु भएको छ, कुनै पनि क्षेत्रमा लगानी गर्दाखेरि त्यहाँबाट एक्सपेक्टेड रिटर्न चाहिँ 12% 10% छ भने टु इन्भेस्ट अर नट? भन्नुस् त, नो हो। अब सुन्नुस् है, अब मानु 8% मा ल्याउनु भएको छ, 6% मा ब्याज ल्याउनु भएको छ भने तपाईले 12% आम्दानी हुने अथवा 14% आम्दानी हुने क्षेत्रमा तपाईले लगानी गर्न सक्नुहुन्छ कि हुन्न? अब यदि 8% 7% मा ब्याज लिनु भएको छ, के रे ऋण लिनु भएको छ, can you do or not? तपाईलाई त्यो प्रफिटेबल इन्भेस्टमेन्ट अपर्चुनिटी हो कि होइन? मोर प्रफिटेबल अरु होला, तर दिस इज अल्सो द प्रफिटेबल इन्भेस्टमेन्ट अपर्चुनिटी। भनेपछि के हो भने ब्याज दर महँगो हुँदा, ब्याज दर उच्च हुँदा चाहिँ तपाईको नाफा योग्य लगानीको क्षेत्र चाहिँ साँगुरो हुन्छ क्या। तपाईले अब त्यो 10% आउनेमा तपाईले लगानी गर्ने सोच्नुहुन्न नि। तपाईले पैसै 15% मा ल्याउनु भएको छ भने तपाई त अब 18%, 20%, 25% रिटर्न दिने क्षेत्रमा मात्रै लगानी गर्न सक्नुहुन्छ। हो, जब ब्याज दर उच्च हुन्छ त्यसले नाफा योग्य लगानीका क्षेत्रलाई खुम्च्याउँछ र अर्थतन्त्रमा लगानी कम हुन्छ भन्न पर्यो क्या। कुरा बुझ्नुभयो? भनेपछि अब नेपालमा के छ भन्दाखेरि ब्याज दर उच्च छ। हेर्नुस् है, हाम्रो नेपालमा किन लगानी भएन भन्दा यो ब्याज दर उच्च छ, प्रविधिमा त्यत्रो विकास हुन सकेको छैन, सरकारको नीति पनि त्यत्रो धेरै फेभरेबल छैन, एक्ट पोलिसिजहरु त्यति फेभरेबल छैन हैन। नयाँ क्षेत्रको चाहिँ खोज अनुसन्धान विकास हुन सकेको छैन लगानीको लागि। लगानीको नयाँ क्षेत्र चाहिँ खोज अनुसन्धान विकास भएको भए त्यहाँ लगानी हुन्थ्यो होला, त्यो पनि हुन सकेको छैन नेपालमा है। तपाईको जनसंख्या वृद्धि त बरु कम्प्यारेटिभली ठिकै छ। अब एमइसी पनि नेपालको चाहिँ रिलेटिभली हाई नै भए पनि अरु कुराहरु जस्तो हाम्रो पोलिटिकल विल, पोलिटिकल फ्याक्टर्सहरु त्यो पनि पोजिटिभ नभए पनि एमइसी भनेको मैले अस्ति पनि भने मार्जिनल इफिसिएन्सी अफ क्यापिटल। एमइसी भनेको मार्जिनल इफिसिएन्सी अफ क्यापिटल, मार्जिनल इफिसिएन्सी अफ क्यापिटल, एमइसी। त्यो भनेको पुँजीको सीमान्त क्षमता।
पुँजीको सीमान्त क्षमता त्यो भनेको चाहिँ के हो भने पुँजीको सीमान्त क्षमता भनेको है प्रति इकाइ थप लगानीबाट अर्थतन्त्रमा सिर्जना हुने थप आम्दानीलाई पुँजीको सीमान्त क्षमता भन्छ। प्रति इकाइ थप चाहिँ लगानीबाट अर्थतन्त्रमा सिर्जना हुने थप आम्दानीलाई पुँजीको सीमान्त क्षमता भनिन्छ। भनेको 1 रुपैयाँ थप इन्भेस्ट गर्नु हो भने त्यसले कति चाहिँ इन्कम गर्छ भन्ने कुरा नै पुँजीको सीमान्त हो। सीमान्त के अरे क्षमता हो है त। भनेको 1 रुपैयाँ बराबरको क्षमता कति छ भने न हो, 1 रुपैयाँ लगानीको क्षमता कति छ भने न हो, त्यसलाई हामी पुँजीको सीमान्त क्षमता। जहाँ पुँजीको सीमान्त क्षमता बढी हुन्छ त्यहाँ लगानी गर्ने सम्भावना बढी हुन्छ। नेपालमा पुँजीको सीमान्त क्षमता चाहिँ तुलनात्मक रूपमा राम्रै छ है, तर साउथ एसियन सबै कन्ट्रीहरुको राम्रो हो। नेपालको चाहिँ वर्ल्डमा तुलना गर्नु चाहिँ राम्रै छ, तर अरु फ्याक्टर्सहरु चाहिँ पोजिटिभ नभएकोले नेपालमा चाहिँ लगानी बढ्न सकेन भन्ने कुरा चाहिँ हो है त। ल यो चाहिँ फ्याक्टर्स एफेक्टिङ इन्भेस्टमेन्ट भन्ने कुरा हो। इन्भेस्टमेन्ट भन्ने कुरा तपाईलाई इम्पोर्टेन्ट पनि छ एक्जाम भ्यू पोइन्टबाट। नेपालमा किन लगानी चाहिँ यसरी भित्रिन सकेन अथवा लगानी किन बढ्न सकेन, रोजगारी सृजना गर्ने चाहिँ प्रमुख माध्यम भनेको लगानी हो, त्यो लगानी चाहिँ किन नेपालमा बढ्न सकेन भन्ने कुरा चाहिँ तपाईहरुलाई एक्जाममा आउन सक्छ है त। अरु केही छ साथीहरुको यसमा लगानीमा, अथवा यो भन्दा पहिलाकै केही टपिक पनि छ भने यु क्यान आस्क। तपाईले यो च्याट बक्स युज गर्न सक्नुहुन्छ है त। केही छ? आजको स्लाइड देखाइदिनु भन्नु। अहिलेसम्म त मैले स्लाइड नै देखाइदिएर हो नि। पुँजी र लगानी बीच फरक। पुँजी भनेको चाहिँ फन्ड हो, कुरो बुझ्नुभयो? पुँजी भनेको चाहिँ फन्ड हो। त्यो फन्ड चाहिँ तपाईले कहीँ प्रयोग गर्नुभयो भने त्यसलाई बल्ल लगानी भन्छ क्या। फन्ड जस्ट अभाइलेबिलिटी अफ फन्ड भने चाहिँ पुँजी हो। त्यो पुँजीलाई तपाईले कुनै कामको लागि थप रोजगारी सिर्जना गर्ने अथवा थप तपाईको आम्दानी गर्ने काममा तपाईले प्रयोग गर्नुभयो भने त्यसलाई हामी है त, त्यसलाई हामी चाहिँ लगानी भन्छौं। त्यही भएर पुँजी भनेको चाहिँ फन्डको कुरा हो, लगानी योग्य रकम हो पुँजी भने चाहिँ। लगानी भने चाहिँ त्यो पुँजीको चाहिँ प्रयोग हो है त। ल तपाईहरुले अब अब वैदेशिक लगानी आसक्तित हुन नसक्नुका कारणहरु भने त्यही त मैले यहाँ लेखे त, अघि भने त। यो फ्याक्टरमा हेर्नुस् न नेपालको कस्तो छ, तपाईले भन्न सकिहाल्नुहुन्छ। त्यो फ्याक्टर्सबाट सोधे हो। हेर्नुस् त नेपाल चाहिँ तपाईको मेन चाहिँ यतातिरको फ्याक्टर्स, ब्याज दर, प्रविधि, नयाँ क्षेत्रको विकास हुन नसक्नु, सरकारी नीति सकारात्मक नहुनु, त्यसभित्र कर, औद्योगिक नीति सबै पर्छ हैन। अर्को दक्ष जनशक्तिको उपलब्धता हैन, त्यो चाहिँ पर्याप्त नहुने, बजार साँघुरो छ नेपालमा हैन। नेपालको आन्तरिक बजार चाहिँ साँघुरो छ नि त। भारत त्यत्रो ठुलो मार्केट छ, त्यहाँ लगानी हुन्छ हेर्नु हैन। एउटै फिल्म बनाउँदा अर्बौं लगानी हुन्छ। पुँजी बजारको परिसूचक त धेरै कुरा हुन्छ नि। पुँजी बजारको परिसूचक भनेको त तपाईको केले आवेश हो। नेपालमा पुँजी बजारलाई सूचक भनेको चाहिँ तपाईको नेप्से, फ्लोट हैन, तपाईले त्यही हो। अनि तपाईको सेक्टरल इन्डेक्सहरु छ, त्यसलाई सूचक भन्छ के रे। अब त्यसलाई निर्धारण गर्ने चाहिँ फेरि अर्थतन्त्रकै हो, त्यही लगानी हैन, तपाईको तरलता, ब्याज दर, तिनैले हो फेरि पुँजी बजारलाई फेरि डिटरमाइन गर्ने है। त्यो चाहिँ हामी पुँजी बजारकै भन्ने टपिकमा पढौँला। अहिले चाहिँ यो पढेको टपिकको छलफल गरौँ है। केही छ यसमा? ल
पुँजी बजारलाई प्रभाव पार्ने तत्त्व भनेको एउटा हो, पुँजी बजारको परिसूचक भने फेरि अर्कै हो है। मुद्रास्फीति, व्हाट डू मीन बाय इन्फ्लेसन? अहिले त्यो तपाईले यो स्लाइड म पठाइदिन्छु है, तपाईलाई म अहिले यहाँ देखाउँदिन म। अहिले लास्टमा देखाइदिउँला ल। तपाईलाई सुरुदेखिको स्लाइड त म कसरी अहिले देखाइदिन सक्छु त? तपाईहरुले यो पाइहाल्नुहुन्छ नि, यो म पठाइदिइहाल्छु नि तपाईहरुलाई। म वेबमा पठाइदिन्छु, वेबबाट तपाईहरुले लिनु न। ल अब आज बल्ल क्लास भइरहेछ, अगाडि अहिलेसम्म पढेको म आजै पठाइदिउँला, त्यो लिँदै गर्नु। अनि दोस्रो पार्ट चाहिँ तपाईलाई 2-4 दिनमा पठाइदिन्छु है, अब आउने सन्डेसम्ममा। अहिलेसम्म पढेको चाहिँ म आजै पठाइदिन्छु। ल केही छ साथीहरुलाई अरु कुरा? एमईसी को मैले भर्खर भने त मार्जिनल इफिसिएन्सी अफ क्यापिटल, त्यो भनेको प्रति एकाइ थप लगानीबाट अर्थतन्त्रमा सिर्जना हुने थप रोजगारी अथवा थप आम्दानीलाई चाहिँ हामी एमईसी भन्छौं है। ल म सबै पठाइदिन्छु आज हैन, अहिलेसम्मको सबै है, आज भन्दा अगाडिदेखि सबै पठाइदिन्छु है। ल साथीहरुलाई, ल तपाई स्लाइड्समा चिन्तै नगर्नुस् है, तपाईले वेबबाट माग्नु है त। आजसम्मको अगाडि क्लास, फर्स्ट क्लासदेखि नै आजसम्मको म सबै पठाइदिन्छु है त साथीहरु। ल अब हामी मुद्रास्फीति पढौं है त। ल मुद्रास्फीतिको बारेमा के बुझ्नु भएको छ तपाईले यसो भन्नुस् त ल। व्हाट डू मीन बाइ इन्फ्लेसन? मुद्रास्फीतिको बारेमा तपाईहरुको बुझाइ बुझौं त। मूल्य बढ्नु मुद्रास्फीति हो? मेरो दुईटा क्वेशन हुन्छ तपाईहरुले त्यसमा। मेरो मुद्रास्फीतिको सम्बन्धमा ल भन्नुस् त तपाईहरुको बुझाइ के छ? व्हाट डू मीन बाइ इन्फ्लेसन? वस्तु तथा सेवाहरूको औसत मूल्य स्तरमा हुने निरन्तरको परिवर्तन, मुद्राको मूल्य घट्नु। लखेट्नु हो सर। ओके, इंग्लिश मिडियममा नि छ सर इकोनोमीको स्लाइड छ इंग्लिश मिडियममा नि छ, इंग्लिश मिडियममा नि छ। तपाई इंग्लिश मिडियममै पढ्नु भए पनि हुन्थ्यो, इंग्लिश मिडियममा छ। के प्राइसमा आउने चेन्ज हो? ठीक छ, तपाईले एकदमै राम्रो भन्नु भएको छ कतिले त। मनी भ्यालु डिक्रिज, इन्क्रिज इन प्राइस अफ गुड्स एन्ड सर्भिसेस, डिक्रिजिङ पर्चेसिङ पावर अफ मनी। के ठीक छ। ल अब मेरो क्वेशन चाहिँ तपाईहरुलाई दुईटा क्वेशन छ है। एउटा क्वेशन चाहिँ के मुद्रास्फीतिको समयमा सबै वस्तु, सम्पूर्ण वस्तु तथा सेवाहरूको मूल्य बढ्छ? एउटा पहिलो प्रश्न है। मुद्रास्फीतिको समयमा सम्पूर्ण वस्तु तथा सेवाहरूको प्राइस बढ्छ, मूल्य बढ्छ? अथवा मैले तपाईलाई ओके, अथवा केही वस्तु तथा सेवाहरूको मूल्य घट्ने पनि हुन्छ मुद्रास्फीतिमा? हुन सक्छ भन्न खोजे। केही वस्तु तथा सेवाहरूको मूल्य घट्ने पनि हुन सक्छ मुद्रास्फीति हुँदा? हुन सक्छ। राइट, यु आर भेरी राइट। हुन सक्छ, राइट। ओके, राइट, भेरी राइट। तपाईहरु एकदमै राम्रो उत्तरहरु भनिरहनु भएको छ, एकदम राम्रो है।
अपवादमा हुन सक्छ। अपवादमा हुन वस्तुको तुलनामा मुद्राको मूल्य घट्नु। ओके ठिक छ ल, तपाईहरु एकदम राम्रो है। अर्को प्रश्न चाहिँ अब मुद्रास्फीति इकोनोमीलाई चाहिन्छ कि चाहिँदैन त, अथवा मुद्रास्फीति हुनु अर्थतन्त्रको लागि राम्रो हो कि नराम्रो, अथवा मुद्रास्फीति अर्थतन्त्रलाई सधैँ नराम्रो हो, अथवा जस्तो सुकै मुद्रास्फीति पनि अर्थतन्त्रलाई राम्रो अथवा नराम्रो के हो, अथवा अर्थतन्त्रलाई मुद्रास्फीति चाहिन्छ कि चाहिँदैन? ओके ल अर्को प्रश्न फेरि तपाईहरुलाई राम्रो है। अर्को चाहिँ जस्तो आर्थिक वृद्धिको चाहिँ मैले उल्टो नेगेटिभ चाहिँ अस्ति नै भने कि नकारात्मक आर्थिक वृद्धि भने, आर्थिक वृद्धिको हामी चाहिँ आर्थिक वृद्धि चाहिँ नेगेटिभ भयो भने त्यसलाई हामी नकारात्मक आर्थिक वृद्धि भन्छौँ भने मुद्रास्फीति चाहिँ नेगेटिभ भयो भने त्यसलाई के भन्छ? अथवा ओके मुद्रास्फीति नेगेटिभ भयो भने के भन्छ त्यसलाई? डिफ्लेसन, राइट, आर्थिक मन्दी भन्छ। मुद्रा विस्फीति भन्छ, मुद्रा संकुचन होइन है, नो मुद्रा संकुचन होइन, डिफ्लेसन हो इङ्ग्लिसमा। त्यसलाई चाहिँ नेपालीमा चाहिँ मुद्रा विस्फीति भन्छ, इङ्ग्लिसमा डिफ्लेसन भन्छ, नेपालीमा चाहिँ मुद्रा विस्फीति भन्छ। ओके हो ल, अत्याधिक राम्रो है, तपाईले धेरै राम्रो भन्नुभएको छ। त्यही भएर मुद्रास्फीति भनेको चाहिँ के हो भने, मुद्रास्फीति भनेको चाहिँ के हो भने अर्थतन्त्रमा हैन कुनै पनि अर्थतन्त्रमा उपभोग्य वस्तु तथा सेवाहरूको औसत मूल्यमा भएको निरन्तरको वृद्धिलाई चाहिँ हामी मुद्रास्फीति भन्छौँ है। अर्थतन्त्रमा भएका अथवा अर्थतन्त्रमा उत्पादित हैन उपभोग्य वस्तुहरूको औसत मूल्य स्तरमा भएको निरन्तरको वृद्धिलाई मुद्रास्फीति भनिन्छ। अर्को शब्दमा मुद्रास्फीति भनेको कुनै पनि मुद्राको क्रय शक्तिमा निरन्तरको ह्रासलाई हामी मुद्रास्फीति भन्छौँ है। एकैछिन ल, एकै मिनट ल। स्लाइड आएको छैन भन्दै हुनुहुन्छ, स्लाइड यो स्लाइड आइरा छैन र स्लाइड आएको छैन? ओके ल ल अब मुद्रास्फीति म फेरि पनि भन्दैछु है, कुनै पनि अर्थव्यवस्थामा भएका समग्र वस्तु तथा सेवाहरूको औसत मूल्य स्तरमा भएको निरन्तरको वृद्धिको अवस्थालाई चाहिँ मुद्रास्फीति भनिन्छ भन्नु पर्यो है। यो डेफिनेसन कम्प्लिट छ है। अब हेर्नुस् त यहाँ सबै तपाईले समग्र वस्तु तथा सेवाहरूको औसत मूल्य हो। तपाईले यहाँ औसत मूल्य भन्ने शब्द छोडेर कुनै पनि अर्थव्यवस्थामा भएका समग्र वस्तु तथा सेवाहरूको मूल्यमा भएको निरन्तरको वृद्धिलाई को अवस्थालाई मुद्रास्फीति भनेर यो औसत भन्ने शब्द छुटाउनु भयो भने तपाईको डेफिनेसन चाहिँ रङ हुन्छ है। तपाईले जाँचमा के कहिलेकाहीँ नि
तपाईले कहिलेकाहीँ जाँचमा के हुन्छ भने तपाईले एकदमै राम्रो लेखे जस्तो लाग्छ तैपनि नाम निस्किँदैन क्या। त्यो किन हुन्छ भने यस्तै मिस्टेक भएको हुन्छ क्या। यो इकोनोमिक्स भनेको टेक्निकल सब्जेक्ट हो। कहिलेकाहीँ एउटा शब्द मात्रै छुट्दा एउटा वर्ड मात्रै छुट्दा तपाईको त्यसको अर्थै अलग लाग्छ क्या। यता हेर्नुहोस् त मैले यहाँ औषध भनेर छुटाएँ भने पनि तपाईलाई एन्सर चाहिँ ठिकै हो कि जस्तो लाग्छ। कुनै पनि अर्थव्यवस्थामा भएका समग्र वस्तु तथा सेवाहरूको मूल्यमा भएको निरन्तरको वृद्धिलाई भन्यो भने त्यो रङ हुन्छ। समग्र सम्पूर्ण वस्तुहरू हुँदैन क्या। समग्र वस्तुहरू अधिकांश भन्यो भने चाहिँ फेरि ठिक छ। धेरै जसो वस्तुहरूको चाहिँ हुन्छ मुद्रास्फीति, तर समग्र वस्तुहरूको चाहिँ हुँदैन। त्यही भएर कुनै पनि अर्थव्यवस्थामा भएको समग्र वस्तु तथा सेवाहरूको औसत मूल्य स्तरमा भएको निरन्तरको वृद्धिलाई चाहिँ मुद्रास्फीति भनिन्छ। अलिकति लेखौँ त यसलाई, के गरौँ अलिकति लेखौँ त। ल मुद्रास्फीतिको थोरै लेखौँ त है त। इक्जाममै लेख्ने ट्याक्क डेफिनेसन म लेखाइदिन्छु ल। त लेखौँ त। कुनै पनि लेखौँ त। कुनै पनि अर्थतन्त्रमा लेख्नु त। कुनै पनि अर्थतन्त्रमा उपलब्ध, कुनै पनि अर्थतन्त्रमा उपलब्ध लेखौँ है मुद्रास्फीति। कुनै पनि अर्थतन्त्रमा उपलब्ध कुनै पनि अर्थतन्त्रमा उपलब्ध समग्र वस्तु तथा सेवाहरूको कुनै पनि अर्थतन्त्रमा उपलब्ध समग्र वस्तु तथा सेवाहरूको औसत मूल्य स्तरमा भएको निरन्तर वृद्धिको अवस्थालाई मुद्रास्फीति भनिन्छ। अर्को शब्दमा कुनै पनि मुद्राको, मुद्रा भएछ मुद्राको है, कुनै पनि मुद्राको क्रय शक्ति निरन्तर रूपमा घट्दै जाने अवस्थालाई मुद्रास्फीतिको रूपमा लिइन्छ। अर्को शब्दमा कुनै पनि मुद्राको क्रय शक्ति निरन्तर रूपमा घट्दै जाने अवस्थालाई मुद्रास्फीतिको रूपमा लिइन्छ। तसर्थ मुद्रास्फीतिले अर्थतन्त्रमा टु मेनी मनी, यो इंग्लिश को टर्म लेख्नुस् त। टु मेनी मनी चेजिङ, TWO है, TOO है। टु मेनी मनी चेजिङ टु फ्यू गुड्स, टु मेनी मनी चेजिङ टु फ्यू गुड्स को अवस्थालाई जनाउँदछ। तसर्थ मुद्रास्फीतिले अर्थतन्त्रमा टु मेनी मनी चेजिङ टु फ्यू गुड्स को अवस्थालाई जनाउँछ। यति कुरा लेखे हुन्छ है। तपाईले के बुझ्नु पर्यो भने टु मेनी मनी चेजिङ टु फ्यू गुड्स किन हो भने, जस्तो मानौ न मुद्रास्फीति भनेको के हो भने, जस्तो मानौ लेट सपोज कुनै एउटा पेन छ नि, पेन लास्ट इयर चाहिँ 50 रुपीज पर्थ्यो, 50 रुपियाँमा एउटा पेन किन्नुहुन्थ्यो हैन। अहिले चाहिँ त्यो उसको मूल्य चाहिँ बढेर 60 पुग्यो भने त्यो के भयो त भन्दाखेरि त्यो 50 को पहिलाको भेडाको नोट, भेडाको चित्रवाला नोटले पहिला त्यो पेनलाई किन्न सक्ने शक्ति थियो क्या त्यो नोटमा हैन। के हो पैसामा हैन, त्यो मनीमा चाहिँ तपाईको
पहिला चाहिँ त्यो भेडाको नोट भएको चाहिँ तपाईँको पैसाले चाहिँ पहिला चाहिँ त्यो पेन किन्न सक्थ्यो हैन, त्यो शक्ति थियो त्यो नोटमा। अब मुद्रास्फीति भएको कारणले त्यो नोटको शक्ति घट्यो नि त। अब त्यो 50 को भेडाको नोटवाला चाहिँ तपाईँको त्यो नोटले त अब किन्न सक्दैन नि त। म एकछिन एउटा क्लासमा छु ल, म एकछिनमा गर्छु। थोरै अलिकति डिस्टर्ब भयो थोरै। ल भनेपछि मुद्रास्फीति भनेको तपाईँले के बुझ्नु पर्यो भने, अब जस्तो अब सुन्नुहोस् है, यो तीनटै सेन्टेन्सलाई म तपाईँलाई अलिकति क्लियर पार्छु। जस्तो अब सुरुमा त भनिहालेँ औसत मूल्य स्तरमा परिवर्तन भयो, दोस्रो क्रय शक्ति घट्यो नि त हैन। भनेपछि 60 कि हुँदाखेरि के भयो त भन्दाखेरि त्यो भेडाको नोट 50 को चाहिँ चित्र के अरे भेडाको नोट भएको त्यो चित्र के अरे भेडाको चित्र भएको त्यो 50 को नोटको चाहिँ शक्ति घट्यो नि त। त्यसले किन्न सकेन नि त अब हैन। त्यसमा एउटा चाहिँ तपाईको के 10 को चाहिँ त्यो जिराफ कि के हो, जिराफ कि जरायो के हो, त्यो जरायोवाला चित्र भएको एउटा थप नोट चाहियो नि त 60 भएपछि। भनेपछि पैसा पहिला एउटा पैसाले एउटा किन्थ्यो हैन, एउटा पेन एउटा पैसाले किन्थ्यो भने अब दुईटा नोट चाहियो नि त। भनेपछि धेरै पैसाले थोरै वस्तु किन्ने भयो क्या हो। भनेपछि यो तीनटा सेन्टेन्सले चाहिँ इन्फ्लेसनको चाहिँ कम्प्लिट आइडिया दिन्छ है त। भनेपछि एउटा भनेको समग्र औसत मूल्यमा भएको निरन्तरको वृद्धि हो। अर्को चाहिँ क्रय शक्ति घटेको, तपाईलाई मैले इक्जाम्पलै दिएँ, भेडाको नोटको शक्ति घट्या त हो हैन। नोट भने त के हो र तपाईलाई हैन, तपाईलाई थाहा छ होला हैन। यो पैसो त केही पनि होइन भन्छ मान्छेले। पैसो त के हो र, एउटा नोट न हो, यसलाई त भ्याल्यु दिएन हो मान्छेले भन्छन् नि त हैन। त्यो तपाईलाई होइन नि पैसो त सब थोक हो भन्ने लाग्ला, तर एउटा तपाईले दुईटा कन्डिसनमा चाहिँ तपाईको त्यो चाहिँ तपाईलाई होइन रहेछ, यो पैसा त खासै केही पनि होइन रहेछ, यसलाई त मान्छेले भ्याल्यु दिएको रहेछ भन्ने तपाईलाई रियलाइज हुन्छ। त्यो सिचुएसन के हो भने, तपाईँ नेपालबाट बाहिर विदेश जानुभयो भने नेपाली पैसा चल्दैन। हेर्नुहोस्, तपाईले हजार हजारको नोट बोकेर जानुभयो भने के काम भयो? तपाईले एउटा सानो बर्गर खान पनि तपाईलाई दिँदैन, पसलेले बर्गरै दिँदैन त्यो नोट देखाउनु भयो भनेपछि तपाईको त्यो नोटको त के काम भयो त? त्यो हजारको नोटको के काम भयो त हैन? तपाईसँग हजारको नोट त छ त, यहाँ हुँदा त्यसले जति पनि जे पनि गर्न पाउनुहुन्थ्यो, जे तपाईलाई चाहिएको कुराहरू तपाईले खपत गर्न सक्नुहुन्थ्यो। अब त्यहाँ जाँदा तपाईले त्यो गर्न सक्नु भएन नि। त्यतिखेर तपाईलाई रियलाइज हुन्छ कि यो चाहिँ खास केही पनि होइन रहेछ, कागज न रहेछ, यसलाई मान्छेले भ्याल्यु दिएको त रहेछ। नेपालभित्र त्यसलाई भ्याल्यु दिएको थियो, किन्न सक्नुहुन्थ्यो, त्यहाँ भ्याल्यु दिएन, अब किन्नु भएन हैन, किन्न सक्नु भएन। भनेपछि त्यतिखेर तपाईलाई रियलाइज हुन्छ। अर्को चाहिँ फेरि तपाईले राष्ट्र ब्याङ्कमा जागिर खानुभयो भने त्यहाँ नोट जलाउने भन्ने हुन्छ। आज तपाईलाई कतिको थाहा छ? सुन्नु भएको छैन, थाहा नभए नि सुन्नसम्म सक्नु भएको होला। थाहा छ कति साथीहरूलाई थाहा छ नोट जलाउने भने? अब चाहिँ दसैँ आउँदैछ, नयाँ नोटको टाइम पनि आउँदैछ हैन, तपाईहरुलाई थाहा छ नोट जलाउने भने? थाहा भयो भने राम्रै हुन्छ। राष्ट्र ब्याङ्कमा जागिर खाँदै जाँदै हुनुहुन्छ होला कति साथीहरु त हैन। नोट जलाउने भन्ने हुन्छ क्या। त्यो चाहिँ के हो भने, तपाईँ हामीले जसरी चाहिँ नोटलाई चाहिँ हैन, तपाईलाई जसरी हामीले नोट भन्न आउँछौं नि, त्यही नोट भटाभट जलाउँछ क्या। एउटा चाहिँ 3-4 जना मिल्छन्, एउटा टिप्पणी उठाउँछन्, एउटा फाइलमा निर्णय गर्छन्, ल यसरी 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 चाहिँ 1000 को यति थान, चाहिँ 500 को चाहिँ तपाईको यति थान, यतिको यति थान हैन, चाहिँ तपाईको जलाउने भनेर एउटा निर्णय अब्रिकेट बनाउँछ रे अहिले। जे होस् डिस्पोज गर्छ त्यसलाई हैन। भनेपछि त्यतिखेर पनि तपाईलाई लाग्दैन साइको हुँदैन है, त्यो नोट त्यत्रो छ जलाइरहेछ। 1-2 बट्टा त यसो हजारहरुको 5-7 बट्टा त यसो घरतिर लगेर गर्न पाए नि हुन्थ्यो जस्तो लाग्ला कतिलाई हैन। अब भनेपछि ल हेर्नुस् त के भनेपछि त्यो हिसाबले तपाईलाई के छ। भोलि एनआरबी को एक्जाम छ तपाईहरुको हो। भोलि एनआरबी को लागि प्रोबेबल क्वेशन भनिदिनु न सर भन्नुभएको छ इकोनोमिक्स को पार्टबाट हैन।
तपाईले मोनिटरी पोलिसी यसपालि सोध्न सक्छ है। मोनिटरी पोलिसी इम्पोर्टेन्टै हुन सक्छ कि सब्जेक्टिभ क्वेसन हो, सब्जेक्टिभ इक्जाम हो कि यो तपाईहरुको जीके वाला इक्जाम हो भने। राष्ट्र बैंकमा त जीके वाला पनि हुन्छ नि, यो सब्जेक्टिभ हो, रिटर्न हो भनेपछि त ए ल तपाईलाई यसपालि मोनिटरी पोलिसीबाट मैले चाहिँ, किनभने यसपालि मोनिटरी पोलिसीको धेरै इस्यु आइरहेछ के, पेपरहरुमा पनि आइरहेछ हैन, पत्रिकामा पनि आइरहेछ। मोनिटरी पोलिसीको तपाईलाई नेपालको मोनिटरी पोलिसीको फिचर्स, मोनिटरी पोलिसीको रोल, मोनिटरी पोलिसीको इन्स्ट्रुमेन्टको कुराहरु सोध्न सक्छ यसपालि तपाईलाई, किनभने अहिले त्यसको इस्यु आइरहेछ के। एउटा मलाई त्यो सोच कि जस्तो कता कता मनमा लागेको छ। अर्को कुरा चाहिँ तपाईको इकोनोमिक्सबाट सोध्न सक्ने भनेको चाहिँ नेपालको चाहिँ लिक्विडिटी कन्डिसन क्या। लिक्विडिटी अहिले एकदमै क्राइसिस भए भनिरहेछ, न्युजमा आइरहेछ हैन। लिक्विडिटी म्यानेजमेन्टको कुरा त्यही मोनिटरीसँगै ल्याएर जोड्ने कुरा हो हैन। अर्को चाहिँ अब दशैं आइरहेछ, इन्फ्लेसनको क्या, दशैंमा सधैँ महँगी बढ्छ भन्छ, इन्फ्लेसनकै कुरा पनि तपाईलाई सोध्न सक्छ, कारण के हो त भनेर है। अब अरु त तपाईहरुलाई यही भन्ने हुन्न, हेर्नुस् अब इकोनोमिक्सको कोर्समा अब तपाईलाई नेशनल इन्कम एकाउन्टिङको सोध्न पनि सक्छ। हेर्नुस् इकोनोमिक ग्रोथ र डेभलपमेन्टको पनि इम्पोर्टेन्टै हुन्छ।
ल मैले चाहिँ गर्न मिल्नु पर्यो कि अफ कहिले काहीँ यो लाइन झ्याप जान्छ अनि है। ल साथीहरु सुन्नु भयो है अहिले? ल ठिक छ। यो एकचोटि लाइन गएपछि फेरि अनम्युट गर्ने मिल्दैन, नमिल्ने भएको रहेछ के। ल स्लाइड देखिनु भएको छ? देखिया छ? स्लाइड शेयर भएको छ अहिले? ल मैले मोनिटरी पोलिसीको कन्सेप्ट कुरा गर्दै थिएँ हैन। अब तीनटा तरिकाबाट, एउटा चाहिँ औसत मूल्यमा भएको चेन्ज, अर्को चाहिँ क्रय शक्ति घट्ने अथवा धेरै पैसाले थोरै वस्तु तथा सेवाहरूलाई पछ्याउने, टु मेनी मनी चेन्जिङ। अब अहिलेको हाम्रो इकोनोमिक इन्फ्लेसन चाहिँ अब यो वर्षलाई हामी 6.5% मा सीमित गर्ने भनेको छ है। कतिमा? 6.5% मा। अहिले चाहिँ हाम्रो मुद्रास्फीतिलाई कतिमा सीमित गर्ने रे? 6.5% मा है। यो वर्षको टार्गेट हो। यो कहाँ भनेको भन्दा मौद्रिक नीति र तपाईको नेपालको चाहिँ वित्तीय नीतिले भनेको है। यो 6.5% को चाहिँ सीमामा चाहिँ हाम्रो चाहिँ मुद्रास्फीतिलाई कायम गर्ने भन्ने चाहिँ हाम्रो टार्गेट छ। अब मुद्रास्फीति कतिसम्म राम्रो अथवा कुन हदसम्मको मुद्रास्फीतिलाई चाहिँ सकारात्मक मानिन्छ भनेर तपाईलाई क्वेशन आयो भने के लेख्नुहुन्छ? त्यस्तो केही आइडिया छ? अथवा कुन हदसम्म चाहिँ अर्थतन्त्रमा मुद्रास्फीति चाहिँ कुन लेभलसम्मको मुद्रास्फीतिलाई चाहिँ अर्थतन्त्रमा चाहिँ सकारात्मक मान्ने भनेर तपाईलाई क्वेशन केही सोध्यो भने केही छ तपाईहरुले भन्ने? कतिसम्मलाई सकारात्मक मान्ने त? त्यस्तो केही आइडिया छ? कतिसम्मको मुद्रास्फीति चाहिँ राम्रो त? के अब त्यस्तो ठ्याक्कै यतिसम्मको राम्रो भन्ने हुँदैन। हेर्नुस्, त्यो चाहिँ अर्थतन्त्रको विशेषता, आर्थिक वृद्धिको लक्ष्य हैन, अर्थतन्त्रको संरचना, उपभोक्ताको चाहिँ क्रय शक्ति र आम्दानीको अवस्था, सम्पूर्णलाई आधारमा अर्थतन्त्रको चाहिँ औपचारिक र अनौपचारिक अर्थतन्त्रको अवस्था हैन, प्रति व्यक्ति आम्दानी सम्पूर्णलाई आधार मानेर चाहिँ एउटा निश्चित तहसम्मको अर्थतन्त्रमा चाहिँ एउटा निश्चित तहसम्मको चाहिँ मुद्रास्फीति चाहिँ अर्थतन्त्रलाई चाहिन्छ र त्यसलाई सकारात्मक मानिन्छ भन्नु पर्यो। अब त्यो भनेको कति हो त भन्दा नेपालको केसमा भन्नुहुन्छ भने यो विकसित देशहरुमा चाहिँ आर्थिक वृद्धि थोरै हुन्छ। हेर्नुस्, विकसित देशहरु, धनी देशहरु जुन छन् नि, उनीहरुको चाहिँ आर्थिक वृद्धि 1% 2% मात्रै हुन्छ हैन, 2-3 म्याक्सिमम 2-3% हुन्छ। जुन विकसित देशहरु छन् अथवा जो चाहिँ विकासशील राष्ट्रहरु छन् हैन, चाइनाको हेर्नुहुन्छ भने 8-9% छ, इन्डियाको 10% सम्म हुन्छ भनिरहेको छ यसपालि, बांग्लादेशको 8-9% छ, नेपालकै 6-7% थियो कोभिड हुनुभन्दा पहिला हैन। भनेपछि अब हाम्रो देशमा चाहिँ 6-7% सम्मको मुद्रास्फीतिलाई सकारात्मक मान्छ, जो त्यही भएर 6% सम्मको मुद्रास्फीति 6.5% सम्मको सीमामा राख्ने भनेको यतिसम्म मुद्रास्फीति हुँदा राम्रै हुन्छ हाम्रो इकोनोमीलाई भनेर नै भना हो हैन त। तर विकसित देशमा चाहिँ यो 6% 7% भयो भने त्यो नराम्रो, किनभने उनीहरुको आर्थिक वृद्धि एकदम कम हुन्छ हैन। त्यो भएर यो चाहिँ आर्थिक वृद्धिको अवस्था, अर्थतन्त्रको संरचना हैन, चाहिँ प्रति व्यक्ति आएको अवस्था, यो सम्पूर्णको आधारमा चाहिँ मुद्रास्फीति कतिसम्मको ठिक भन्ने कुरा चाहिँ निर्धारण हुन्छ भन्न खोजे। र मुद्रास्फीतिलाई अब हामी वर्गीकरण गर्न सक्छौं भने चाहिँ मुद्रास्फीतिलाई चाहिँ हामी विभिन्न आधारमा चाहिँ मुद्रास्फीतिलाई गति, क्षेत्र, नियन्त्रण, रोजगारी, उत्पत्तिको तत्त्व, समय आदिको आधारमा विभिन्न वर्गमा विभाजन गरिन्छ है। सबभन्दा चाहिँ पपुलर भनेको चाहिँ गतिको आधारमा, स्पिड अथवा रेट, त्यसलाई रेटको आधारमा, दरको आधारमा पनि भन्छ। त्यसमा 4 खालको हुन्छ। एउटा घस्रने मुद्रास्फीति है, त्यसलाई क्रिपिङ इन्फ्लेसन भन्छ इंग्लिशमा, घस्रने मुद्रास्फीति जसलाई क्रिपिङ इन्फ्लेसन भन्छ। अर्को हुन्छ
हिँड्ने मुद्रास्फीति भन्छ, हिँड्ने, त्यसलाई वाकिङ भन्छ। जस्तो 1 देखि 3% सम्मको 1 to 3% सम्मको इन्फ्लेसन भनेको थोरै हो नि त, त्यसलाई क्रिपिङ भन्छ, घस्रने भन्छ। अब हाम्रो नेपाली शब्दै कस्तो अप्ठ्यारो अप्ठ्यारो छ नि त, घस्रिने मुद्रास्फीति कहाँ घस्रिन्छ त हैन। तर अब यसलाई इङ्ग्लिसमा क्रिपिङ भन्छ। क्रिपिङ भनेको बिस्तारै भनेको हो, त्यसैलाई लिटरली कन्भर्ट गर्दा घस्रने भने हो। भनेको थोरै 1 देखि 3% सम्मको मुद्रास्फीतिलाई चाहिँ घस्रने भन्छ भन्नुहुन्छ हो। त्यसपछि हिँड्ने वाकिङ रे 3 to 6%, त्यसपछि दौडने रनिङ भनेको 6 to 10%, र उफ्रिने भनेको चाहिँ तपाईको अथवा उफ्रिनेलाई चाहिँ तपाईलाई उफ्रिने, उड्ने, अधिक विभिन्न नामले भन्छ है। यो चाहिँ 10% भन्दा बढी, डबल डिजिट, 2 अङ्कको क्या, डबल डिजिट भन्दा बढीको इन्फ्लेसनलाई चाहिँ हामी हाइपर इन्फ्लेसन, अधिक मुद्रास्फीति, उफ्रने अथवा उड्ने हैन मुद्रास्फीति भन्छ हैन। अथवा जम्पिङ इन्फ्लेसन, ग्यालोपिङ इन्फ्लेसन, फ्लाइङ इन्फ्लेसन पनि भन्छ। एउटै हो भने 4 खालको हुँदो रहेछ दरको आधारमा। अब कस्तो राम्रो त भन्यो भने जस्तो जहाँ पनि चाहे विकसित होस् चाहे अल्प विकसित होस्, त्यो ग्यालोपिङ इन्फ्लेसन भने चाहिँ जहाँ नि नराम्रो हो। हाइपर इन्फ्लेसन इज अलवेज ब्याड। कहीँ पनि यो अधिक मुद्रास्फीति चाहिँ अर्थतन्त्रलाई राम्रो हुँदैन। तर अर्थतन्त्रको संरचना स्वरूप अनुसार खास गरी विकासशील राष्ट्रहरू जहाँ आर्थिक वृद्धि चाहिँ उच्च दरको आर्थिक वृद्धि छ, त्यहाँ चाहिँ वाकिङ सम्मको इन्फ्लेसन र रनिङ सम्मको इन्फ्लेसनलाई पनि राम्रै मानिन्छ। तल्लो रनिङको पनि तल तल हैन, लोअर लिमिट अफ द रनिङ सम्म पनि राम्रै मानिन्छ। तर जहाँ चाहिँ आर्थिक वृद्धि चाहिँ एकदम कम छ, जहाँ चाहिँ उच्च न्यून आर्थिक वृद्धि भएको देशहरू खास गरी विकसित देशहरूमा चाहिँ यो हिँड्ने र तपाईको अथवा घस्रने मुद्रास्फीतिलाई चाहिँ सकारात्मक मानिन्छ र उनीहरूले त्यही तहमा चाहिँ मुद्रास्फीतिलाई नियन्त्रण गर्ने प्रयासहरू गरेको हुन्छन् भनेर बुझ्नु पर्यो है त। एउटा आधार चाहिँ यो मुद्रास्फीतिलाई विभाजन गर्ने। अर्को आधार भनेको चाहिँ क्षेत्रको आधारमा। अब क्षेत्र भनेको चाहिँ एउटा व्यापक हुन्छ कि अर्को चाहिँ छिटपुट भयो चाहिँ छिटपुट भन्न खोजे हो। छिटपुट भनेको के हो? स्पोरेडिक भन्छ इङ्ग्लिसमा। तपाईलाई थाहा छ नेपालीमा छिटपुटको अर्थ? एउटा छुटपुट भन्छ, अर्को छिटपुट भन्छ क्या। छुटपुट र छिटपुट भनेको थाहा छ? छुटपुट भनेको चाहिँ जस्तो तपाईलाई मैले सबै क्लास पढाइमे है, अब बाँकी छुटपुट एक दिन पढाउने भन्यो भने त्यसलाई छुटपुट भन्छ। छिटपुट भनेको चाहिँ कता कति क्या, जस्तो पानी पर्दाखेरि कता कति छिटपुट पानी पर्यो भन्छ नि, असिनाहरू पर्यो भने कता कति छिटपुट पर्यो भन्छ नि, त्यही हो। भनेको अब मुद्रास्फीतिमा त के होला त छिटपुट भनेको? अर्थतन्त्रको कुनै कुनै क्षेत्रमा मात्रै देखिने बुझ्नु, सम्पूर्ण अर्थतन्त्रमा होइन। अर्थतन्त्रको मानौ न चाहिँ घर जग्गा मात्रै महँग्यो अथवा फलफुल मात्रै, तरकारी मात्रै महँग्यो, उपभोग्य भनौँ न, ताजा तरकारीको मूल्य मात्रै बढ्यो। अथवा अब जस्तो तपाईको अब यो दसैँको सिजन आइरहेछ, खाद्यान्न र तपाईको हैन मासुजन्य पदार्थहरू चाहिँ महँग्यो, त्यसलाई हामी के भन्छौँ? छिटपुट मुद्रास्फीति भन्छ। कुनै कुनै क्षेत्रमा मात्र देखियो भने त्यसलाई छिटपुट। अर्को व्यापक भनेको चाहिँ अर्थतन्त्रको समग्र क्षेत्रमा मुद्रास्फीति देखियो भने, उच्च मुद्रास्फीति देखियो भने चाहिँ त्यसलाई हामी व्यापक मुद्रास्फीति भन्छौँ है त। छिटपुट र तपाईको अब स्पोरेडिक भन्छ इङ्ग्लिसमा है। होइन अब यो यस्तो छ, 1 to 3, 3 to 5, 5 to 10, 10 to 10 एबोभ भनेर पढेको थिएँ सर, रङ हो कि राइट हो भने? तपाईँ रङ होइन। यो तपाईँ हेर्नुहोस् है, 1 यो कसैले 1-3 भन्छ, कसैले 3-6 भन्छ, कसैले 16 भन्छ। यो चाहिँ एउटा चाहिँ रफ फिगर हो क्या। तपाईँले एक्ज्याक्ट कसैले पत्ता लगाएर भने होइन। जनरली 1 देखि 3%, 3 देखि 6 अथवा 3 देखि 5, 5 देखि 10 भन्छ कसैले, कसैले कति भन्छ। तपाईले अर्को किताबमा त्यो भेट्नु भयो भने पनि त्यसलाई रङ नमान्नुहोस् है। तर अब जनरली यही भन्ने गरिन्छ है। यो कसैले पत्ता लगाएर थ्योरी होइन क्या यो। जस्तो के अरे जस्तो साइन्समा चाहिँ के अरे न्युटनले चाहिँ एउटा आकाशतिर स्याउ फाल्दाखेरि तलतिर जमिनमा झर्छ, गुरुत्वाकर्षण भने जस्तो होइन। जनरली यति मानिन्छ भन्न खोजे है।
त्यही भएर यो रेटमा कसैमा तपाईँले 1 देखि 2 देख्नुभयो, अब 2 देखि 5 देख्नुभयो भने पनि त्यसलाई ओहो यो किताबमा रङ रहेछ भनेर नभन्नु होला है। जनरली लोअर लेभल अफ इन्फ्लेसन भनेको चाहिँ क्रिपिङ हो, त्योभन्दा केही माथि भनेको वाकिङ हो, अलि माथि रनिङ भयो, अनि त्यसपछि ग्यालोपिङ भने चाहिँ डबल डिजिट भन्दा माथि हो है त। कुरा बुझिँदैछ कि के छ? कुरा अलिअलि बुझिँदैछ? ठिक है। अर्को चाहिँ विभाजन गर्ने आधार भनेको चाहिँ नियन्त्रणको आधारमा, नियन्त्रणको आधारमा मुद्रास्फीतिको वर्गीकरण। यसमा नि 2 खालको भन्छ। नियन्त्रणको आधारमा एउटा भन्छ खुला वा स्वतन्त्र मुद्रास्फीति, अर्को चाहिँ दमित मुद्रास्फीति अथवा त्यसलाई राज्य नियन्त्रित मुद्रास्फीति पनि भन्छ। त्यसलाई सप्रेस्ड इन्फ्लेसन भन्छ इङ्ग्लिसमा, अर्को ओपन इन्फ्लेसन भन्छ। जस्तो खुला भनेको के हो भन्दा जस्तो राज्यले मुद्रास्फीतिलाई नियन्त्रण गर्न कुनै उपकरण प्रयोग नगरेको अवस्थाको मुद्रास्फीतिलाई चाहिँ खुला मुद्रास्फीति भन्छ। भनेको जस्तो नेपालमा 6%, 5%, 4% भयो भने त्यो मुद्रास्फीतिलाई कन्ट्रोल गरिरहनु पर्यो त? परेन नि त। त्यतिसम्मको मुद्रास्फीतिलाई हामी के भन्छौँ? खुला मुद्रास्फीति भन्छ। त्यतिसम्म राज्यले केही नियन्त्रण गरे हुँदैन। तर नेपालमा चाहिँ ल मानौ 9%, 10%, 12% हुन थाल्यो भने त्यसलाई नियन्त्रण गर्नु पर्यो नि त, सीमामा ल्याउनु पर्यो नि त। हो, त्यो नियन्त्रणको तहको मुद्रास्फीतिलाई चाहिँ हामी नियन्त्रित अथवा दमित मुद्रास्फीति भन्छ। सप्रेस भनेको थिच्ने भन्छ क्या। सप्रेसनको लिटरली नेपालमा के हो भने त्यो भनेको थिच्ने, सप्रेस गर्ने भनेको थिच्ने भने हो। त्यही भएर राज्यले चाहिँ मुद्रास्फीतिलाई नियन्त्रण गर्ने गरी चाहिँ जारी गर्नुपर्ने अवस्थाको मुद्रास्फीति चाहिँ हामी सप्रेस भन्छौँ भने राज्यले त्यस्तो खालको चाहिँ नियन्त्रण कन्ट्रोल नगरेको अवस्थाको मुद्रास्फीतिलाई चाहिँ हामी चाहिँ खुला अथवा स्वतन्त्र मुद्रास्फीति भन्छौँ। त्यसरी पनि हामी मुद्रास्फीतिलाई डिभाइड गर्छौँ भन्ने हो। अर्को रोजगारीको आधारमा है, तपाईँले यो चाहिँ एक्जाममा सोधेकै छ है, अल्प मुद्रास्फीति भनेको र वास्तविक मुद्रास्फीति। अल्प भनेको चाहिँ के हो भने अर्थतन्त्रमा पूर्ण रोजगारीको अवस्था भन्दा पहिला देखा परेको मुद्रास्फीतिलाई, अथवा अर्ध पनि भन्छ यसलाई, अर्ध अथवा अल्प एउटै हो। अर्थतन्त्रमा पूर्ण रोजगारीको अवस्था भन्दा पहिलाको मुद्रास्फीतिलाई अल्प मुद्रास्फीति अथवा अर्ध मुद्रास्फीति भन्छ, सेमी इन्फ्लेसन भन्छ नि हैन। भने अर्थतन्त्रमा चाहिँ तपाईको पूर्ण रोजगारीको अवस्था पछि देखा पर्ने मुद्रास्फीतिलाई चाहिँ रियल इन्फ्लेसन, वास्तविक मुद्रास्फीति भन्छ है त। ट्रु इन्फ्लेसन, रियल इन्फ्लेसन भन्छ। भनेको के हो भने जस्तो नेपाल जस्तो देश, चाइना जस्तो देश, भारत जस्तो देश, बङ्गलादेश जस्तो देश, जहाँ जुन चाहिँ विकसित देशहरू हो, विकासशील देशहरू अथवा तपाईको त्यसलाई डेभलपिङ कन्ट्रिज भन्छ नि हैन, विकासशील राष्ट्रहरू, त्यहाँ चाहिँ फुल इम्प्लोइमेन्ट हुन्छ त? हुँदैन नि त। रिसोर्सहरू फुल्ली युटिलाइज भएको हुन्छ त? हुँदैन नि त। त्यही भएर त्यहाँ त्यो देशहरूमा देखा पर्ने चाहिँ रिसोर्सहरू फुल्ली युटिलाइज नभइकन, पूर्ण रोजगारी नभइकन देखा पर्ने मुद्रास्फीतिलाई चाहिँ अर्ध मुद्रास्फीति भन्छ। त्यसले चाहिँ त्यत्रो ठुलो हानि गर्दैन कन्ज्युमरलाई, किनभने आर्थिक वृद्धि पनि भइरहेको हुन्छ नि हैन। तपाईले के बुझ्नु पर्यो भने आर्थिक वृद्धि हुँदाखेरि मुद्रास्फीति पनि बढ्छ। आर्थिक वृद्धि हुँदाखेरि सरकारको खर्च बढ्छ हैन, लगानीकर्ता निजी क्षेत्रको चाहिँ तपाईको लगानीहरू बढ्छ, त्यसले चाहिँ मुद्रास्फीति बढाइहाल्छ है त। त्यसलाई चाहिँ हामी त्यसको आधारमा, रोजगारीको आधारमा पनि हामी मुद्रास्फीतिलाई वास्तविक र तपाईको अर्ध मुद्रास्फीति भनेर रोजगारीको आधारमा यसरी डिभाइड गर्न सक्छौँ भन्ने हो। र अर्को इम्पोर्टेन्ट चाहिँ तपाईको कारणको आधारमा मुद्रास्फीति, एउटा चाहिँ मागले तान्ने, अर्को पूर्तिले घचेट्ने अथवा लागतले घचेट्ने। अन द बेसिस अफ कज, सबभन्दा इम्पोर्टेन्ट एक्जाममा चाहिँ सोध्छ है। यो चाहिँ लास्टको चाहिँ सब्जेक्टिभमै सोध्छ। यसको मैले डिटेलमै तल चित्रहरू पनि बनाएको छु। मागले तान्ने डिमान्ड पुल इन्फ्लेसन र लागतले घचेट्ने कस्ट पुश इन्फ्लेसन। मैले तपाईलाई एउटा यो मोबाइल देखाएँ। जस्तो यो मोबाइल छ नि, यो मोबाइलको चाहिँ मानौ न, यो मोबाइल मैले चाहिँ मानौ 30,000मा किने हो अहिले हैन। अब यो मोबाइल 30,000मा कि मैले चाहिँ 1 वर्ष अगाडि किने, मानौ यो अहिले 40,000 पुग्यो भने यो मोबाइल 30,000बाट 40,000 पुग्नुमा कि त यो मोबाइल धेरैजनाले खोजेर यो 40,000 पुग्छ रे हैन, यसको डिमान्ड बढेर, कि त
यो मोबाइल बनाउँदामै यो महँगो यसको अब यसका चिप्सहरूदेखि लिएर यसका तत्त्वहरूदेखि लिएर यसको स्क्रिन सफ्टवेयर यसको कस्टै बढ्यो कारणले यो बन्दैमै महँगो बन्यो त्यही भएर 40,000 हो क्या कुरा बुझ्नुभयो नि भनेपछि अर्थतन्त्रमा मुद्रास्फीति हुनुमा कि माग जिम्मेवार हुन्छ कि लागत जिम्मेवार हुन्छ यदि माग जिम्मेवार भएको कारणले मुद्रास्फीति बढेको भएको हो भने त्यसलाई मागले तान्ने भन्छौँ यदि लागतको कारणले मुद्रास्फीति भयो भने त्यसलाई हामी लागतले घचेट्ने भन्छौँ त्यसरी मुद्रास्फीतिलाई दुई भागमा डिभाइड गर्छौँ अन द बेसिस अफ कज मुद्रास्फीतिको कज के हो त रुट कज भन्ने आधारमा चाहिँ लागतले घचेट्ने र मागले तान्ने गरी हामी मुद्रास्फीतिलाई डिभाइड गर्न सक्छौँ भन्ने भयो है अब यो चाहिँ लेखौँ कि जस्तो लाग्यो मलाई है कारणको आधारमा मुद्रास्फीतिको वर्गीकरण कारणको आधारमा इक्जाममा सोध्छ है यो ल लेखौँ त ल सेमी इन्फ्लेसन भनेको चाहिँ तपाईलाई सानो कन्सेप्ट अर्थतन्त्रमा पूर्ण रोजगारीको अवस्था भन्दा पहिला नै देखा पर्ने मुद्रास्फीतिलाई अर्ध मुद्रास्फीति भनिन्छ यो चाहिँ नेपाल जस्तो नेपाल भारत चाइना जस्तो विकासशील राष्ट्रहरूमा पूर्ण रोजगारी हुँदैन त्यहाँ चाहिँ स्रोत र साधनहरू पूर्ण रूपमा उपयोग भएको हुँदैनन् त्यहाँ देखा पर्ने मुद्रास्फीति चाहिँ यस्तो प्रकारको मुद्रास्फीति हो भनेर तपाईले इक्जाम्पलको रूपमा नेपाल इन्डियाको भन्न सक्नुहुन्छ है त्यही नै विषय छ ल ल ल रोजगारीको पनि लेखौँ रे ल पहिला कारणको लेखौँ अहिले पछि म रोजगारीको लेखौँ ल ल लेखौँ है त पहिला लेखौँ अर्थतन्त्रमा मुद्रास्फीति हुने कारणहरूलाई समग्रतामा अर्थतन्त्रमा मुद्रास्फीति हुने कारणहरूलाई समग्रतामा माग जिम्मेवार हुने कारण र लागत जिम्मेवार हुने कारण गरी दुई भागमा विभाजन गर्न सकिन्छ यही आधारमा मुद्रास्फीतिलाई निम्न दुई भागमा विभाजन गर्ने गरिन्छ एक नम्बरमा लेख्नुस् मागले तान्ने मुद्रास्फीति इंग्लिशमा डिमान्ड पुल इन्फ्लेसन अब यसलाई लेखौं मागले तान्नेलाई अर्थतन्त्रमा विभिन्न कारणले ब्राकेटमा लेख्नुस् त ब्राकेटमा सरकारी खर्चमा वृद्धि त्यो विभिन्न कारण भने के भनेर म लेख्दै छु है त्यसको अहिले म डिटेलमा एक्सप्लेन पनि गर्छु सरकारी खर्चमा वृद्धि कमा निजी क्षेत्रको विस्तार कमा दिँदै है ब्राकेटमा कमा दिँदै सरकारी खर्चमा वृद्धि कमा निजी क्षेत्रको विस्तार कमा करहरुमा कटौती
कमा मुद्राको पूर्तिमा वृद्धि र वस्तु तथा सेवाहरूको अभाव। ब्राकेट क्लोज। समग्रमा विभिन्न कारण भने यी कारणले समग्र माग विभिन्न कारणले समग्र माग बढ्न गई समग्र माग वक्ररेखा स्थानान्तरण भई समग्र माग वक्ररेखा स्थानान्तरण भई देखा पर्ने मुद्रास्फीतिलाई मागले तान्ने मुद्रास्फीति भनिन्छ। अर्थतन्त्रमा विभिन्न कारणले भनेर ब्राकेटमा त्यो लेख्यौं। समग्र माग बढ्न गई समग्र माग वक्ररेखा स्थानान्तरण भई देखा पर्ने मुद्रास्फीतिलाई मागले तान्ने मुद्रास्फीति भनिन्छ। यसलाई निम्न चित्रबाट देखाउन सकिन्छ भन्छ। हेर्नुस् है, एग्रिगेट डिमान्ड चाहिँ मागले तान्ने मुद्रास्फीतिमा के हुन्छ भने एग्रिगेट डिमान्ड अलवेज ग्रेटर देन एग्रिगेट सप्लाई हुन्छ के। एग्रिगेट डिमान्ड चाहिँ एग्रिगेट सप्लाई भन्दा बढी भएको कारणले मुद्रास्फीति देखियो भने त्यसलाई मागले तान्ने मुद्रास्फीति भन्छ। यसलाई हामी मैले एउटा चित्र बनाएको छु, तल चित्र हेर्नुस् त, चित्र देख्नुभयो? यो चित्र आजै आएको छैन? साथीहरूले यो चित्र देखिरहनु भएको छ? अहिले आयो फुल? ल यसमा हेर्नुस् न, ल फुल आयो होला, अब आयो होला। अब आयो कि अघि आएको थियो? कस्तो फेरि ल अब यहाँ चित्रमा हेर्नुस् त, यो चाहिँ तपाईको यतातिर प्राइस लेभल राखौं, यतातिर चाहिँ तपाईको चाहिँ आउटपुट राखौं भने एग्रिगेट डिमान्ड कर सुरुमा यसरी AD1 डिमान्ड कर र एग्रिगेट सप्लाई कर चाहिँ ए सप्लाई कर चाहिँ E1 पोइन्टमा इन्टरसेक्सन हुँदा आउटपुट क्वान्टिटी OQ र प्राइस OP थियो। विभिन्न कारणले चाहिँ तपाईको एग्रिगेट डिमान्ड चाहिँ अब यसरी बढेर चाहिँ यहाँ डिस्प्लेस भयो। अब यहाँ डिस्प्लेस हुँदाखेरि इक्विलिब्रियम पोइन्ट यहाँ सर्यो। अब यहाँ इक्विलिब्रियम पोइन्ट सर्दाखेरि यो इन्टरसेक्सन हुने ठाउँमा डिमान्ड र सप्लाई यहाँ कट भएको कारणले प्राइस यहाँ भयो। यसरी OP1 बाट प्राइस OP2 मा पुग्नुलाई चाहिँ हामी डिमान्ड पुल इन्फ्लेसन भन्छ। जुम भयो? ल त्यसपछि एकैछिन ल म तपाईलाई अलि सानो बनाएर देखाउँछु।
ओके ओके ल म तपाईलाई देखाउँछु ल सानै बनाएर देखाउँछु ल अहिले देख्यो देखियो हैन अहिले देखियो ल ओके ल तपाईले के बुझ्नु पर्यो भने अब यो चित्र बनाउनु ल तपाईले यो चित्र बनाउनु एकछिन ल 2 मिनेटमा यो चित्र बनाइहाल्नु ल तपाई कसरी बनाउनुस् भने पहिला यो एक्स एक्सिसमा तपाईको नेशनल आउटपुट अथवा आउटपुट भनेर राख्नुस् वाइ एक्सिसमा प्राइस भनेर राख्नुस् प्राइस लेभल अनि तपाईले एउटा चाहिँ तपाईको डिमान्ड कर्व यसरी डाउनवर्ड स्लोपिङ यस्तो कर्व खिच्नु फ्री ह्यान्ड कर्व हो यो अनि त्यसपछि एएस भनेको एग्रिगेट सप्लाई भनेको चाहिँ जहिले पनि यतातिरबाट यसो गएको देखाउनुस् यो एएस भनेको एएस भनेर यसरी यो प्राइस एक्सिसलाई टच गरेर गएको देखाइदिनुस् अनि नयाँ चाहिँ तपाईको पनि एउटा ई पोइन्टमा इन्टरसेक्ट भएपछि स्टेट गर्नुस् त्यसले चाहिँ फुल इम्प्लोइमेन्ट देखाएको यो वाइ ओ किन यो चाहिँ यहाँबाट स्टेट भनेको यहाँबाट चाहिँ तपाईले उत्पादन गर्न सक्नुहुन्न यो चाहिँ रियल इन्फ्लेसन देखा भएर यसलाई चाहिँ यहाँबाट स्टेट भएको है अघि मैले भने नि पूर्ण रोजगारीको अवस्था भन्दा पहिलाको चाहिँ इन्फ्लेसनलाई चाहिँ सेमी इन्फ्लेसन पूर्ण रोजगारी भएपछिको इन्फ्लेसन चाहिँ हामी रियल इन्फ्लेसन भन्छौँ त्यही भएर यो पोइन्टबाट स्टेट देखाएको कर्व है र यो पोइन्ट एउटा यसरी AD1 खिच्नुस् र E2 बाट चाहिँ फेरि यता इन्टरसेक्ट हुन्छ यसलाई P2 भन्छ है यसलाई यो म चित्रलाई पनि सर्टमा कसरी व्याख्या गर्ने म तपाईलाई लेखाइदिन्छु ल यो चित्र ट्याक्क बनाउनुस् त बनायो ओके ल सबै साथीहरुले बनाउनु भयो ल धन्यवाद है ल अब यो चित्रलाई कसरी एक्सप्लेन गर्ने भनेर तपाईलाई अलिकति कन्फ्युजन होला एक्सप्लेन गर्नुपर्छ कि आफै गर्न सक्नुहुन्छ म तपाईलाई एकदम सर्टमा चित्रलाई कसरी एक्सप्लेन गर्ने म बताउँछु है तपाईले के गर्ने भने यसलाई धेरै गरे पहिला यो पोइन्टलाई एक्सप्लेन गर्ने इनिशियली सुरुमा चाहिँ अर्थतन्त्रमा चाहिँ तपाईको समग्र माग वक्ररेखा AD1 र समग्र पूर्ति वक्ररेखा AS चाहिँ E1 बिन्दुमा चाहिँ काटी OYF उत्पादन र OP1 मूल्य निर्धारण हुन्छ भन्नु पर्यो विभिन्न कारणले अघि माथि लेखाए नि विभिन्न कारण भनेको अघि लेखाएको कारण हो नि त्यो अहिले म फेरि एक्सप्लेन गर्छु विभिन्न कारणले समग्र माग वक्ररेखा चाहिँ विभिन्न कारणले चाहिँ समग्र माग बढ्न गई समग्र माग वक्ररेखा चाहिँ AD1 बाट AD2 मा स्थानान्तरण हुँदा नयाँ सन्तुलन बिन्दु E2 मा कायम हुन्छ र नयाँ मूल्य स्तर OP2 कायम हुन्छ यसरी अर्थतन्त्रमा OP1 बाट OP2 मा मूल्य पुग्नुलाई मागले तान्ने मुद्रास्फीति भनिन्छ भने सक्यो यति हो यसको एक्सप्लेन गर्न सक्नुहुन्छ कि मैले लेखाइदिउँ यो E1 पोइन्टलाई एक्सप्लेन गर्ने अर्को यो यसलाई एक्सप्लेन गर्ने अनि यो प्राइसलाई एक्सप्लेन गरेर यसरी OP1 बाट यसरी OP2 मा पुग्नुलाई चाहिँ मागले तान्ने मुद्रास्फीति भनिन्छ भनेर लेख्नु पर्यो म लेखाइदिन्छु ल सर्टमा लेखाइदिनु ओके ओके म लेखाइदिन्छु ल म लेखाइदिन्छु है ल यो माथि चित्र बनाउनु है माथिको चित्रमा भनेर लेख्नुस् यो चित्र मुनि लेख्नुस् है यो भाषा छ माथिको चित्रमा सुरुमा समग्र माग वक्ररेखा AD1 यो है यो सुरु माथिको चित्रमा सुरुमा AD1 समग्र माग वक्ररेखा AS समग्र पूर्ति वक्ररेखा AS समग्र वक्ररेखा E1 बिन्दुमा
E1 बिन्दुमा E1 बिन्दुमा माथि फुल भन्न खोजे Recording in समग्र progress. माग वक्ररेखा बढ्न गई समग्र माग वक्ररेखा AD1 बाट AD2 मा माथितिर AD1 बाट AD2 मा माथितिर त्यो माथितिर हो नि त हैन अपवार्ड भन्छ यसलाई अपवार्ड यो पनि कहिलेकाहीँ जीके मा सोध्छ है डिमान्ड पुल इन्फ्लेसनमा चाहिँ एडी कर्भ कतातिर शिफ्ट हुन्छ भन्छ अपवार्ड अथवा अपवार्ड भन्ने पनि हुन्छ अथवा राइट वार्ड भन्ने पनि हुन्छ दाहिनेतिर हो नि त हैन तपाईको राइट ह्यान्ड पट्टि गयो नि त हैन यो त भनेको अपवार्ड अथवा राइट वार्ड जे भन्ने पनि हुन्छ माथितिर स्थानान्तरण भई AD1 बाट AD2 तिर AD2 तिर AD2 के भन्छ AD1 बाट AD2 तिर स्थानान्तरण भई नयाँ सन्तुलन बिन्दु स्थानान्तरण भई नयाँ सन्तुलन बिन्दु E2 मा कायम हुन्छ र मूल्य स्तर OP2 मा पुग्छ र मूल्य स्तर OP2 मा पुग्छ अब पूर्ण विराम यसरी अर्थतन्त्रमा मागको कारणले अर्थतन्त्रमा समग्र माग अथवा मागको कारणले मूल्य स्तर यसरी अर्थतन्त्रमा समग्र मागको कारणले मूल्य स्तर OP1 बाट OP2 मा पुग्नुलाई मागले तान्ने मुद्रास्फीति भनिन्छ भने ल यति लेखे हुन्छ मागले तान्ने मुद्रास्फीति आयो भने तपाईले यति माथि लेख्ने अलिकति चित्र बनाउने अनि यति एक्सप्लेन गर्यो भने